यसको माथि ठ्याक्कै माथि चाहिँ हामी यो पेपरमा यो पोइन्ट ट्रान्सफर गर्छौं पहिला हामी प्लम बब एन्ड एलइडी को सहायताले पछि हामी त्यो पढ्दै जान्छौं त्यसपछि एउटा साइट गर्ने रे हुन्छ जस्तो यो अहिले जतातिर टेप तन्काइराछ त्यतातिर सपोज यतातिर रेन्जिङ रड राखे यो पोइन्टलाई हेर्दैछ उले भने रेन्जिङ रडलाई हेरेर उले एउटा रे तान्छ यसरी यो पोइन्टबाट त्यो रेन्जिङ रडलाई हेरेर एउटा रे तान्छ यसरी पेपरमा मसिनो रे तान्छ त्यसपछि यही पोइन्टबाट यो रेन्जिङ रड सम्मको डिस्टेन्स उले नाप्छ हेर्नुस् है यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ होराइजनल डिस्टेन्स डी नाप्छ उले डी नाप्छ त्यसपछि यो डी लाई चाहिँ उले स्केलमा कन्भर्ट गरेर स्मल डी इक्वल्स टु उसको चाहिँ स्केल कति छ डी बाइ एन यदि उसको स्केल चाहिँ 1:n छ स्केल चाहिँ 1:n जुन स्केलमा उले म्याप बनाउँदै छ त्यसको चाहिँ 1:n छ n भनेको जस्तो 1:100 हुन सक्छ n:200 हुन सक्छ n:300 हुन सक्छ त्यसले डिभाइड गरेर d मा कन्भर्ट गरेर ठ्याक्कै यहाँबाट यो पोइन्टबाट अब d डिस्टेन्समा यो रे ना यहाँ कोरिसिया छ यो d डिस्टेन्समा ट्याक्क यो d डिस्टेन्समा त्यो पोइन्टलाई चाहिँ उले यहाँ मार्क गर्छ त्यो पोइन्ट प्लट भयो यसरी प्लेन टेबलमा गरिने सर्वे भएर इट इज नोन एज द प्लेन टेबल सर्वे मैले तपाईलाई यति बताउने बित्तिकै तपाईलाई थाहा भयो यहाँ चाहिँ प्लटिङ एन्ड मेजरमेन्ट एन्ड प्लटिङ आर डन साइमल्टेनियसली इन द फिल्ड हामी मेजरमेन्ट गरेर डाटा लेख्दैनौं उले यति डिस्टेन्स भन्छ नाप्ने मान्छेले डिस्टेन्स डी यति भन्ने बित्तिकै त्यहाँ चाहिँ प्लेन टेबल चलाउनेले त्यसलाई प्लट गर्दिहाल्छ हामीले डेटा रेकर्ड गर्दैनौं हामीले त्यसलाई प्लट गर्दै जान्छौं र फाइनली हामीले सर्वे सिद्ध्याएर फर्किँदाखेरि चाहिँ ड्रइङ पेपर लिएर फर्किन्छौं अरु सर्वेमा चाहिँ डेटा लिएर फर्किन्छौं र अफिसमा बसेर क्याल्कुलेसन एन्ड प्लटिङ हुन्छ यसमा चाहिँ नो क्याल्कुलेसन एन्ड नो प्लटिङ इन अफिस वर्क all are done in the field measurement and plotting are simultaneously done in the field त्यसकारणले गर्दा यसमा डेटा रेकर्ड गरिदैन अरु सर्वे भन्दा फरक यो छ र यो सर्वेमा फाइदा के छ एकदमै इम्पोर्टेन्ट फाइदा एडभान्टेज के छ भने तपाईले त्यही म्याप बनाउँदै जाने भएर कुनै पनि डेटा मिसिङ कुनै पनि पोइन्ट मिसिङ हुने सम्भावना हुँदैन जस्तो तपाईले ओहो मैले यो डिटेल पोइन्टलाई नाप्नै बिर्सेछु भन्ने अरु सर्वेमा हुन सक्छ तर यहाँ चाहिँ म्याप बनाउँदै जाने भएर म्याप र फिल्डलाई तपाईले कम्पेयर गर्दै जानुहुन्छ कम्पेयर गर्दै जाँदा ला यो पोइन्ट छुट्यो भनेर कम्पेयर गरेर उतिनखेर तपाईले त्यसलाई चाहिँ नापिहाल्न सक्ने भएर कुनै पनि इम्पोर्टेन्ट लोकेसन डिटेल चाहिँ छुट्न सक्ने सम्भावना यसमा हुँदैन यसको सबैभन्दा राम्रो एडभान्टेज हो त्यसैले गर्दा यसलाई हामी म्यापलाई कम्पेयर गर्दै गर्न सक्ने भएर यदि कुनै एरर आयो म्याप र फिल्डमा केही फरक आयो भने उतिनखेर यसलाई हामीले करेक्सन गर्न सक्छौं दैट इज द मेन एडभान्टेज हामी डिटेलमा पछि पढ्छौं म तपाईलाई यो फिगरसँग रिलेटेड कुरा भएर मैले तपाईलाई बताउँदै छु दिस इज नोन एज द प्लेन टेबल सर्वे भनेर हामी भन्छौं र यो प्लेन टेबल सर्वे चाहिँ स्मल एरियामा फेयरली प्लेन एरियामा चाहिँ यो चाहिँ अत्यन्तै सुइटेबल हुन्छ अब चाहिँ यो प्लेन टेबल सर्वे चाहिँ हामी गर्न सक्छौं ल अब हामी यसको डिटेलमा तपाईलाई हामी गर्दै जान्छौं दिस इज द प्लेन टेबल सर्वे प्लेन टेबल छ ट्राइपडमा प्लेन टेबल क्ल्याम्प छ प्लेन टेबल माथि पेपर छ अट्याच हुन्छ पेपर माथि हामीले विभिन्न यसले चाहिँ साइड गर्ने एसेसरिज यो चाहिँ तपाईको यो कम्पास यो छ जहिले पनि नर्थ तिर तपाईले चाहिँ ओरिएन्टेसन गर्न सक्नुहुन्छ यो लेभल ट्युब छ जसले तपाईलाई टेबल चाहिँ पर्फेक्टली होराइजन्टल छ कि छैन भनेर गर्न सकिन्छ यसलाई चाहिँ हामी प्लम बब एन्ड यु फर भन्छौं अघि मैले तपाईलाई बताए ठ्याक्कै ग्राउन्डको पोइन्टलाई यसलाई ट्याक्क यो चाहिँ यसको माथि यहाँ माथि ट्रान्सफर गर्ने कसरी त भन्दा यसले यो प्लम बब हो प्लम बबले टक्क यो टच गर्दाखेरि एउटामा प्लम बब झुनिन्छ अर्को पोइन्टले यसलाई देखाउँछ पछि हामी यो पढ्छौं नै यसरी हामी प्लेन टेबल सर्वे चाहिँ गर्छौं हो इन्ट्रोडक्सन अघि नै मैले भनेको कुरा हो यहाँ चाहिँ के भने फिल्ड अब्जर्भेसन एन्ड ब्रान्च अफ सर्वेइङ इन व्हिच फिल्ड अब्जर्भेसन एन्ड प्लटिङ आर डन साइमल्टेनियसली इन द फिल्डमै हामी चाहिँ मेजरमेन्ट फिल्ड अब्जर्भेसन एन्ड प्लटिङ आर साइमल्टेनियसली गर्छौं अब सिम्पल एन्ड चिपर देन थियोलाइट सर्वे किन भन्दा यहाँ त्यस्तो धेरै कस्टलियर मेथड केही पनि छैन तपाईले चाहिँ त्यति ठुलो क्याल्कुलेसन पनि आवश्यकता छैन त्यसैले गर्दा चाहिँ फिल्डमै मेजरमेन्ट एन्ड फिल्ड प्लटिङ हामी गर्दै जान्छौं इट इज मोस्ट सुइटेबल फर स्मल स्केल म्याप्स स्मल स्केल म्यापमा स्मल एरियामा हामी यो चाहिँ गर्छौं
The plan is drawn by the surveyor in the field. Field में plan चाहिँ के गर्छ drawn गर्छ चाहिँ अनि सर्वे एरिया चाहिँ सर्वेयर को आँखा अगाडि हुन्छ त्यसकारण गर्दा यसमा चाहिँ के भने नो पोसिबिलिटी अफ ओमिटिङ द नेसेसरी मेजरमेन्ट कुनै पनि मेजरमेन्ट चाहिँ ओमिट हुन सक्ने सम्भावना चाहिँ रहँदैन किन भन्दा हामीले डेटा लिँदैनौं हामीले चाहिँ सिधै प्लटिङ गरेर म्याप चाहिँ हामी बनाउँछौं दैट इज द नोन एज द प्लेन टेबल सर्वे प्रिन्सिपल अफ प्लेन टेबल सर्वे के चाहिँ आधारमा चाहिँ प्लेन टेबल सर्वे हो त भनेर भन्दा यसको प्रिन्सिपल यहाँ मैले लेखेको छु प्लेन टेबलको प्रिन्सिपल चाहिँ के हो भने प्यारलालिजम हो प्यारलालिजम हेर्नु चाहिँ यो प्लेन टेबलको प्रिन्सिपल चाहिँ प्यारलालिजम हो त्यो भनेको यो ड्राइङमा अझै स्पष्ट देखिन्छ यो म्यापमा यो यसको प्रिन्सिपल चाहिँ सिंगल लोडमा भन्नु पर्दा प्यारलालिजम र यसलाई इलाबोरेट गर्नु पर्दा चाहिँ के भने सबभन्दा प्लेन टेबललाई पर्फेक्टली होराइजन्टल बनाउने लेभल ट्युबको सहायताले त्यसपछि के गर्ने भन्दा जस्तो ग्राउन्डको यो पोइन्ट छ जुन पोइन्टलाई हामीले एक्ज्याक्टली यो माथि उता उठाउँछौं यहाँ माथि उठाए यो पोइन्ट त्यसपछि जुन पोइन्टलाई मैले भनेको थिएँ यो रेन्जिङ रड गाडेको यो पोइन्ट छ यो पोइन्टलाई जोड्ने र यो पोइन्टलाई जोड्ने ग्राउन्डमा एउटा लाइन छ होराइजन्टल लाइन हुन्छ यो दुईटा पोइन्टलाई जोड्ने ठ्याक्कै यहाँबाट यसलाई साइड गरेर ठ्याक्कै ग्राउन्डको यो लाइनलाई प्यारलली चाहिँ प्लेन टेबलमा ड्रा गर्ने हो ठ्याक्कै प्यारललिजम भने त्यो हो ग्राउन्डमा होराइजन्टल लाइन छ त्यो होराइजन्टल लाइन यो पोइन्ट जुन स्टेसनमा हामीले इन्स्ट्रुमेन्ट राखेका छौं जुन पोइन्टलाई हामीले हेर्दै छौं पी पोइन्ट यो ट्राभर्सको ए भन्ने पोइन्टमा हामी यहाँ बस्या होला अनि ए भन्ने पोइन्टबाट पी भन्ने पोइन्टलाई हामीले नाप्दै होला भने ए पी जोड्ने ग्राउन्डमा एउटा लाइन छ इमेजिनरी लाइन तपाईले इमेजिन गर्न सक्नुहुन्छ ठ्याक्कै त्यो लाइन यहाँबाट प्लेन टेबललाई होराइजन्टल बनाएर यहाँबाट यसलाई साइड गरेर यहाँ प्लेन टेबललाई एलिभेट गरेर यसलाई साइड गरेर ठ्याक्कै योसित प्यारलल रे हामी यहाँ तान्छौं प्यारलल रे त्यसपछि यो डिस्टेन्सलाई यसको डिस्टेन्सलाई अघि मैले भनिसके नापेर स्मल स्केलमा कन्भर्ट गरेर तपाईले यसलाई प्लट गर्नुहुन्छ त्यसकारण गर्दा यसको प्रिन्सिपल नै प्यारललिजम हो ठ्याक्कै ग्राउन्ड पोइन्ट जुन पोइन्टलाई तपाईले जस्तो अब यताको पोइन्टलाई उतार्दै हुनुहुन्छ अर्को पोइन्टलाई उतार्न मन लाग्यो भने अब के गर्नु तपाईले भन्दा यो र यसलाई जोड्ने इमेजिनरी होराइजन्टल लाइन छ यो पोइन्टलाई जोड्ने अब ठ्याक्कै यो त्यतातिर तपाईले यतातिर यो स्कुलमा फर्काएर ठ्याक्कै यो ग्राउन्ड पोइन्ट सम्म प्यारलल हुने गरी चाहिँ तपाईले पेपरमा लाइन तान्नुहुन्छ र अनि यसलाई डिस्टेन्स नाप्यो त्यसपछि स्केलमा कन्भर्ट गरेर प्लट गर्यो यो पोइन्ट पनि त्यहाँ उतारिन्छ प्यारललिजम सबै जति पनि पोइन्टलाई हामीले चाहिँ साइड गर्छौं त्यो पोइन्टलाई जोड्ने ग्राउन्ड स्टेसनबाट त्यो पोइन्टलाई जोड्ने चाहिँ सरफेस अन ग्राउन्ड लाइन सँग एक्ज्याक्टली प्यारलल लाइन चाहिँ पेपरमा उतार्ने हो ताकि यो म्यापको स्केललाई ठ्याक्कै श्रिङ्केजमा यो म्यापलाई यो ग्राउन्डलाई ठ्याक्कै स्केलमा श्रिङ्क गरेर ट्याक्कै पेपरमा ल्याएर के गर्ने हो एट्याच गर्दिने जस्तो हो यसलाई हामी प्यारललिजम भनेर भन्छ दैट इज द प्रिन्सिपल अफ थ्योरी यसको एक्ज्याक्ट प्रिन्सिपल चाहिँ त्यो हो तपाईले देख्न सक्नुहुन्छ यहाँ पेपरको लाइनलाई सोलिड गरिएको छ ड्राइङको लाइनलाई एक्ज्याक्टली प्यारलल लाइन चाहिँ तलको लाइन डटेड लाइन चाहिँ ग्राउन्ड लाइन हो तपाईले साइड गरेर चाहिँ तपाईलाई के गरिएको छ भने यो ग्राउन्ड लाइन हो एक्ज्याक्टली यो सिधै प्यारलल लाइन चाहिँ तपाईले पेपरमा तानिन्छ अनि हामीले कन्भर्ट गरेर त्यसलाई चाहिँ हामी प्लट गर्छौं अब इक्विपमेन्ट एन्ड एक्सेसरिज फर प्लेन टेबलिङ के इक्विपमेन्ट र एसेसरिज चाहिन्छ त भनेर भन्दा प्लेन टेबल चाहियो दैट इज द प्लेन टेबल यहाँ हेर्न सक्नुहुन्छ ट्राइपड दिस इज द ट्राइपड वुडन हुन सक्छ स्टिलको हुन सक्छ योलाई ट्राइपड भन्छ यसलाई हामी प्लेन टेबल भन्छ एन्ड द एलिडेट मेन इक्विपमेन्ट चाहिँ एलिडेट यो एलिडेट यो सिम्पल एलिडेट यहाँ देख्न सक्नु तपाईले अहिले हामी यसको पनि डिटेलमा पढ्छौं अर्को टेलिस्कोपिक एलिडेट यो दुईटा मध्ये एउटा हामीलाई चाहिन्छ टेलिस्कोपिक एलिडेट दिज आर द इक्विपमेन्ट अब सानसाना एसेसरिजहरुमा चाहिँ ट्रप कम्पास चाहियो दिस इज द कम्पास ताकि यसले चाहिँ तपाईले नर्थ पोइन्टिङ गर्न सक्नुहुन्छ कम्पास नर्थ कतातिर हो यहाँ प्लेन टेबलमा मार्किङ गर्नु पर्यो नि त नर्थको रिप्रेजेन्टेसन चाहिँ हामी नर्थ मार्किङ गर्न कम्पासको युज गर्छौं हामी स्पिड लेभल यहाँनिर छ स्पिड दिस इज द स्पिड लेभल यहाँनिर छ सानो यसले चाहिँ के छ अहिले मैले देखाएँ स्पिड लेभलले प्लेन टेबललाई होराइजन्टल बनाउन काम गर्छ प्लम बब एन्ड यु फर्क भन्छ हेर्नुस् त ठ्याक्कै यो फलाम यु जस्तो झुन्डे यस्तो हुन्छ यु शेपको फलाम हुन्छ एउटा इन्डमा चाहिँ यसरी डोरीमा
प्लम्ब बब झुन्डेको हुन्छ यी दिस इज द प्लम्ब बब अघि नै मैले भने ग्राउन्डको पोइन्टलाई जस्तो यो ग्राउन्डमा तपाईले पेग गाड्नु भएको छ त्यो पेग गाडेको पोइन्टलाई तपाईले ड्रइङमा उतार्ने कसरी त भन्दा ठ्याक्कै यो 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 यु फर्कलाई तपाईले दायाँ बायाँ गर्नुहुन्छ अगाडि पछाडि दायाँ बायाँ सार्नुहुन्छ जबसम्म यो प्लम्ब बब ट्याक्क यो पेगमाथि पर्दैन अनि पेगमाथि परिसकेपछि ठ्याक्कै यो पोइन्टरले जहाँ देखाउँछ तपाईले यहाँ एउटा पोइन्ट मार्क गरिदिनुहुन्छ पेन्सिलले दैट इज द ग्राउन्ड पोइन्ट ट्याक्कै पेपरमा उत्र्यो यसलाई हामी यो सेन्टरिङ गर्नको लागि तलको पोइन्टलाई माथि ट्रान्सफर गर्नको लागि स्पिड लेभलले प्लेन टेबललाई होराइजन्टल बनाउँछ ट्रफ कम्पासले जहिले पनि ओरिएन्टेसन गर्ने भन्छ हामी डिरेक्सन नर्थतिर फर्काउँछ यु फर्क एन्ड प्लम्ब बबले चाहिँ पोइन्ट ट्रान्सफर गर्ने या सेन्टरिङ गर्ने काम गर्छ वाटरप्रुफ कभर कहिले कहिले पानी अकस्मात पर्यो भने यसलाई कभर गर्न चाहियो ड्रइङ पेपर चाहियो पिन्स चाहिन्छ पिन्स भनेको के भने जस्तो चाहिँ अब यो पोइन्टलाई यहाँ माथि ट्रान्सफर गरिसकेपछि यो प्लम्ब बबलाई यो यु फर्कलाई हटाएर यहाँ मार्क गरेको ठाउँमा चाहिँ पिन गाड्दिने ताकि तपाईले यो पिनसँग टच गराएर एलिडेटले चाहिँ यो साइड गर्न सकोस् अरु पोइन्टहरुलाई यही पिनमा एट्याच गरेर साइड गर्न सकोस् भनेर पिन गाड्छौं हामी अनि ड्रइङ एसेसोरिज भनेको पेन्सिल चाहियो तपाईलाई अनि त्यसपछि गएर स्केल चाहियो सो दैट द ड्रइङ एसेसोरिज अनि एउटा चाहिँ टेप चाहिन्छ तपाईलाई फिल्डमा मेजरमेन्ट गर्नलाई टेप एउटा टेप यहाँ छुटिन्छ टेप तपाईलाई चाहियो ल दिस आर द इक्विपमेन्ट एन्ड एसेसोरिज फर टेबल सर्वे अब प्लेन टेबल हेरौँ प्लेन टेबल चाहिँ यो यसको साइज छ प्लेन टेबल वुडको हुन्छ वुडन हुन्छ यसको साइज चाहिँ जनरल साइज चाहिँ सर्भिङमा युज गर्ने साइज चाहिँ 75 cm by 60 cm को चाहिँ रेक्टेंगुलर साइजको हुन्छ वेल सिजन टिम्बरबाट बनाएको हुन्छ सरफेसलाई एकदमै प्लेन बनाइएको हुन्छ अनि तलतिर चाहिँ यस्तो यो कपलिङ सिस्टम राखिएको हुन्छ ताकि यसलाई चाहिँ ट्याक्क यो ट्राइपोडमा चाहिँ यसलाई चाहिँ के गर्न सकियोस् ट्राइपोडको यो तलको स्क्रूले चाहिँ यहाँ होल हुन्छ एउटा नट स्क्रू भएको होल हुन्छ अनि यहाँ चाहिँ यो ट्राइपोडको तल चाहिँ रडमा स्क्रू हुन्छ अनि त्यो रडलाई भित्र इन्सर्ट घुमाएर छिराएर हामी यसलाई टाई अप गर्न सक्छौं यसलाई हामी प्लेन टेबल भनेर भन्छ ट्राइपोड स्टिलको ट्राइपोड हुन्छ वुडनको ट्राइपोड हुन्छ दिस इज द ट्राइपोडको यहाँ एउटा चाहिँ यो चाहिँ हामीले रोटेट गर्न मिल्ने हुन्छ जसले चाहिँ योलाई प्लेन टेबललाई त्यसैले फिक्स गर्न मिल्छ ट्राइपोड र यसको हाइट हामी बढाउन र घटाउन सक्छौं यसको हाइट हामीलाई चाहिएको अनुसार यहाँबाट तलबाट झारेर यो खोल्ने बित्तिकै यो फिक्स खोल्ने बित्तिकै तल झार्ने या माथि लानेर हाम्रो आफ्नो हाइट अनुसार चाहिँ 3 फिट स्क्रू हुन्छ आफ्नो हाइट अनुसार चाहिँ तपाईले यसलाई सेट गर्न सक्नुहुन्छ एलिडेट हेर्नुस् यहाँ एलिडेट चाहिँ कुनै पनि लाइन अफ साइट क्रिएट गर्नलाई कुनै पनि पोइन्टलाई हेरेर अघि मैले बताइसके एउटा पोइन्टबाट प्लेन टेबलको एउटा पोइन्टबाट जुन पोइन्टलाई हामीले प्लट गर्ने हो त्यो पोइन्टलाई हेर्नको लागि चाहिँ एलिडेट युज गर्छौं र हामी रे तान्छौं जस्तो यसले यहाँबाट तपाईले हेर्ने यहाँबाट तपाईले हेर्यो तपाईको आँखा यहाँनेरि छ यहाँबाट हेर्यो तपाईले यो पोइन्ट जस्तो पिन गाडेको पोइन्ट छ अघि नै ड्रइङमा प्लट गरिसकेको पोइन्ट यससित पिन हुन्छ पिनमा यो एट्याच गर्यो अनि यहाँबाट हेरेर यहाँ एउटा चाहिँ तपाईको के हुन्छ भने भर्टिकल वायर हुन्छ रङको वायर यसरी राखेको हुन्छ यो वायरलाई चाहिँ ट्याक्क रेन्जिङ रडसँग कन्साइड हुने गरी कन्साइड नहुँदासम्म तपाईले घुमाउनु यसलाई चाहिँ दायाँ बायाँ घुमाउनुहुन्छ र कन्साइड गरेर ट्याक्क एउटा रे यसरी तान्नुहुन्छ त्यो रे तान्नलाई तपाईले एलिडेट युज गर्न सक्नुहुन्छ यसलाई साइड गरेर अब यो एलिडेट चाहिँ दुईटा छ एउटा सिम्पल एलिडेट अहिले हाम्रो फिगरमा भएको सिम्पल एलिडेट हो अर्को चाहिँ टेलिस्कोपिक एलिडेट यो दुई प्रकारको चाहिँ हुन्छ अब हेरौं सिम्पल एलिडेट चाहिँ यस्तो हुन्छ सिम्पल एलिडेट चाहिँ यहाँनेरि भर्टिकल स्लट हुन्छ अनि यहाँ चाहिँ जस्तो यो स्लट भयो अनि यहाँ चाहिँ वायर हुन्छ यसरी यो वायर हुन्छ यस्तो यहाँ वायर राखिएको हुन्छ ताकि चाहिँ तपाईले हेर्दाखेरि यो वायरलाई चाहिँ पर्फेक्टली रेन्जिङ रडसँग चाहिँ के गर्न सकियोस् आई भेनमा चाहिँ स्लट राखेको हुन्छ सानो स्लट काटिया हुन्छ यसरी भने तपाईले अब्जेक्ट भेनमा चाहिँ तपाईले भर्टिकल वायर राखिएको हुन्छ यसलाई तपाईले यसरी फोल्ड गर्न सक्नुहुन्छ अरु बेला यसलाई यसरी ट्याक्क यसरी फोल्ड गरेर यता यसरी ट्याक्क यसरी फोल्ड गरेर यसलाई राख्न सक्नुहुन्छ अनि हेर्ने बेलामा चाहिँ ट्याक्क यसलाई उठाउनु हो भने ट्याक्क यो परपेन्डिकुलर हुन्छ 90 डिग्रीमा चाहिँ यो चाहिँ हुन्छ यसलाई हामी सिम्पल एलिडेट भनेर भन्छ यसको यो एउटा इजलाई फ्लुइडियल इज भनेर भन्छ यो फ्लुइडियल इजमा चाहिँ मार्किङ पनि गरिदिएको हुन्छ ताकि तपाईले स्केलमा कन्भर्ट गरेर त्यही स्केल अनुसार चाहिँ ड्र पनि गर्न सक्नुहुन्छ
यसलाई हामी सिम्पल एलइडी भनेर भन्छ। भेरी सिम्पल एलइडी हो यो। यो प्लेन एलइडी साइड भेनमा चाहिँ तपाईको के हुन्छ भने यसरी स्लट काटिएको हुन्छ भने अब्जेक्ट भेनमा चाहिँ यहाँ वायर राखिएको हुन्छ। यसरी वायर चाहिँ भर्टिकल वायर चाहिँ राखिएको हुन्छ। यो एउटा इजलाई फ्लुइडिसियल एज भन्छ। फ्लुइडिसियल एज यसमा चाहिँ तपाईको के हुन्छ भने एकदमै पर्फेक्टली स्मुथ बनाएको हुन्छ। यहाँ रे तान्यो तपाईले हेरेर यहाँ रे तान्यो हो र यहाँ चाहिँ यो फ्लुइडिसियल एजमा चाहिँ मार्किङ पनि गरिदिएको हुन्छ। तपाईले जस्तो स्केल बनाइदिएको हुन्छ ताकि त्यो स्केल युज गरेर तपाईले आफ्नो अनुसार चाहिँ ड्र पनि गर्न सक्नुहुन्छ। टेलिस्कोप एलइडी चाहिँ यस्तो हुन्छ। टेलिस्कोप नै हुन्छ, अरु सबै एउटै छ उसमा, तर चाहिँ यो चाहिँ माथि टेलिस्कोप जडान गरिएको हुन्छ। अब यो टेलिस्कोप भइदिया भएर के गर्न सक्नुहुन्छ तपाईले भने सिम्पल एलइडी युज गर्दा चाहिँ डिस्टेन्स तपाईले टेपले नाप्नु पर्छ। यसको चाहिँ तपाईले लेभल मेसिङमा तपाईले लेभलिङ पढ्दै हुनुहुन्छ। लेभल मेसिन ठ्याक्कै यसलाई प्लेन टेबलमाथि राखिसकेपछि यसले एक्ज्याक्टली वर्क एज द लेभल मेसिन। यसले लेभल मेसिनको जस्तो काम गर्छ, जसको कारणले तपाईले 3 वायर रिडिङ लिन सक्नुहुन्छ। अनि 3 वायर रिडिङ लिने बित्तिकै तपाईले के नाप्न सकियो भने डिस्टेन्स आउँछ टप माइनस बटम इन्टु 100। तपाईले लेभलिङ पढिरहनु भएको भएर तपाईलाई यो कुरा पढिसक्नु भएको छ। टप माइनस बटम इन्टु 100 गरेपछि डिस्टेन्स पनि आउँछ। मिडल इयर रिडिङ युज गरेर त्यो पोइन्टको आरएल पनि पत्लाउन सक्नुहुन्छ। यसलाई हामी टेलिस्कोपिक एलइडी भनेर भन्छ। यदि टेलिस्कोपिक एलइडी युज गर्नु भएको छ भने यु क्यान प्रिपेयर द कन्टुर म्याप अल्सो। किन भन्दा आरएल पनि पत्लाउन सक्ने भएर कन्टुर म्याप भन्ने कुरा तपाईले अर्को सर्वेमा गएर पढ्नुहुन्छ डिटेलमा। तर कन्टुर भने के भन्दा इक्वल इलिभेसन भएको पोइन्टहरुलाई जोड्ने इमेजिनरी लाइनलाई हामी कन्टुर लाइन भनेर भन्छ। इक्वल आरएल भएका इक्वल इलिभेसन भएका ग्राउन्ड पोइन्टहरुलाई जोड्ने इमेजिनरी लाइनलाई कन्टुर लाइन भन्छ। त्यो कन्टुर लाइन तान्नु पर्छ तपाईले म्याप बनाउँदा। त्यो हामी पछि अर्को सेमिस्टरमा डिटेलमै पढ्छौं। कन्टुर म्यापै बनाउँछौं, प्र्याक्टिकल पनि गर्छौं। त्यसपछि तपाईले हेर्नु। तर त्यो बनाउन यदि तपाईसँग चाहिँ प्लेन टेबलमा टेलिस्कोपिक एलइडी छ भने यु क्यान अल्सो ड्र द कन्टुर म्याप। तर यदि तपाईले चाहिँ सिम्पल टेलिस्कोप एलइडी युज गर्नु भएको छ, प्लेन टेलिस्कोप एलइडी युज गर्नु भएको छ भने चाहिँ यु कान्ट ड्र कन्टुर म्याप। यु क्यान ओन्ली प्रिपेयर द प्लान, तर तपाईले कन्टुर म्याप चाहिँ बनाउन सक्नुहुन्न। यहाँ हामी टेलिस्कोपिक एलइडी भनेर भन्छ। अब ट्रफ कम्पास, म्याग्नेटिक कम्पास हामी युज गर्छौं। यस्तो खाले कम्पास हुन्छ। यो बीचको म्याग्नेटिक निडल यसले जहिले पनि तपाईले नर्थ तिर फर्किने गरी तपाईले जस्तो चाहिँ यो तपाईले यसलाई रोटेट प्लेन टेबलमा राखेर यसलाई रोटेट गर्नुहुन्छ। यो या यो प्लेन टेबलमा राख्नुहुन्छ पर्फेक्टली नर्थ तिर फर्किनको लागि यो यसरी फर्काउनु पर्छ। यो स्केल टक्क यसरी यतातिर फर्केर बस्नु पर्छ। अनि तपाईले जति बेलासम्म यो त म्याग्नेटिक निडल चाहिँ यो डिरेक्सनमा फर्किँदैन तबसम्म तपाईले के गर्नुहुन्छ भने यो कम्पासलाई प्लेन टेबलमाथि राखेको कम्पासलाई घुमाउनुहुन्छ। घुमाइसकेपछि तपाईले ट्याक्क यो पोजिसनमा आउँछ। यसले नर्थ देखायो अनि तपाईले ट्याक्क के गर्दिनुहुन्छ भने यसको इजमा यसरी स्केलले यो लाइन तान्नुहुन्छ। तानेर अनि तपाईले यहाँ के भनेर लेखिदिनुहुन्छ भने यान भनेर लेखिदिनुहुन्छ। दैट इज नोन एज द ट्रफ कम्पास। तपाईले चाहिँ जहिले पनि पेपरमा नर्थ कता छ भनेर देखाउन पर्ने भएर त्यसमा र अनि तपाईले नर्थमै डिरेक्सनमा जहाँ जुन ठाउँमा प्लेन टेबललाई सेट गर्दा पनि एकताल एउटा स्टेसनमा नर्थ मार्क गरिसकेपछि तपाईले अर्को स्टेसनमा लगेर पनि प्लेन टेबल राख्दाखेरि यसैगरी यो कम्पासलाई यहाँ राख्दाखेरि त्यसले नर्थ देखाउनु पर्छ। नर्थ देखाएन भने तपाईले प्लेन टेबललाई घुमाउनुहुन्छ र प्लेन टेबललाई सधैँ नर्थको रिफरेन्समा ओरिएन्टेसन गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले ट्रफ कम्पास चाहिँ युज गर्नुहुन्छ फर द ओरिएन्टेसन अफ प्लेन टेबल। अर्को स्पिड लेभल हुन्छ। स्पिड यहाँ स्पिड देख्न सक्नुहुन्छ। दैट इज द बब्बली जबसम्म यो सेन्टरमा आउँदैन यो डिरेक्सनमा पनि र यो डिरेक्सनमा पनि दुवै डिरेक्सनमा सेन्टरमा नआउँदैसम्म तपाईले प्लेन टेबललाई मिलाउनु पर्ने हुन्छ। इन बोथ पोजिसनमा प्लेन टेबल सेन्टरमा आयो भने के बुझ्नुस् भने प्लेन टेबल चाहिँ पर्फेक्टली होराइजन्टल भयो भनेर बुझ्नुपर्छ। प्लेन टेबल पर्फेक्टली होराइजन्टल भएन भने इरर आउँछ। यो चाहिँ ध्यान दिनुपर्छ। र त्यो तपाईले बेला बेलामा काम गरिरहन्जेलसम्म पनि यो लेभल ट्युबलाई प्लेन टेबलको एउटा कर्नरमा राखेर हुन्छ ताकि तपाईले कतै लेभल बिग्रे कि भनेर चेक गरिरहनुहुन्छ। दैट इज नोन एज द स्पिड लेभल। पर्फेक्टली होराइजन्टल बनाउन यसले हामी युज गर्छौं। अर्को यु फर्क भनेर भन्छ। अघि मैले तपाईलाई फिगरमा देखाएँ। यु फर्क चाहिँ यस्तो हुन्छ। यस्तो खाले मेटलको यो ठ्याक्क यु टाइपको यस्तो हुन्छ। तलतिर प्लम्ब अफ झुन्डेको हुन्छ। यसरी प्लम्ब अफ झुन्डेको हुन्छ।
अनि मासतिर चाहिँ पोइन्टेड इन्ड हुन्छ यी पोइन्टेड इन्ड। जस्तो अब तपाईले यो पेग गाडेको ठाउँलाई चाहिँ तपाईले पेपरमा उतार्न पर्यो भने ट्याक्क पेगमाथि प्लम्ब अप नहुँदासम्म तपाईले यो यु फर्क एन्डलाई तपाईले भित्र तार्ने दायाँ बायाँ घुमाउने गर्न सक्नुहुन्छ। जब एक्ज्याक्टली प्लम्ब अप यो माथि परेपछि यो पोइन्टरले चाहिँ जुन पोइन्ट देखाउँछ त्यहाँ मार्क गरिदिनु हो भने के हुन्छ भने ठ्याक्कै यो पेगको पोइन्ट चाहिँ अब ट्याक्कै प्लेन टेबलमा पर्फेक्टली भर्टिकल्ली माथि चाहिँ ठ्याक्कै यसको ठ्याक्कै भर्टिकल्ली चाहिँ माथि ट्रान्सफर गर्न सक्छौँ हामी। ग्राउन्ड पोइन्टलाई माथि ट्रान्सफर गर्न हामी सक्छौँ। अर्थात् तपाईले पहिले प्लट गरिसकेको छ भने अब फेरि यो यही पेगमा ल्याएर यो इन्स्ट्रुमेन्टलाई सेट गर्न पर्यो भने कसरी सेट गर्ने त भन्दा ट्याक्क पोइन्टरलाई यसलाई देखाउने र अनि प्लम्ब अप तल झुन्डिन्छ अनि प्लेन टेबल सार्ने। जबसम्म ट्याक्क प्लम्ब अप यो पेगमाथि पर्दैन तबसम्म तपाईले प्लेन टेबललाई सारेर ट्याक्क सेन्टरिङ गर्ने भन्छ त्यसलाई। अलरेडी प्लटेड पोइन्ट छ भने चाहिँ पछि त्यही स्टेसनमा लगेर तपाईले सेट गर्न पर्यो भने चाहिँ पोइन्टरले माथि देखाउँदाखेरि प्लम्ब अप ट्याक्क पेगमाथि पर्नुपर्छ। त्यो नहुँदासम्म प्लेन टेबललाई दायाँ बायाँ सार्नुहुन्छ। द्याट इज टर्म्ड एज द सेन्टरिङ। र त्यो सेन्टरिङ गर्नलाई तपाईले यु फर्क दुईटा काम गर्ने। एउटा सेन्टरिङ गर्न अलरेडी प्लटेड पोइन्टमा प्लटेड भइसक्यो फेरि त्यही स्टेसनमा लगेर पोल राख्नु पर्यो भने त्यसलाई हामी सेन्टरिङ गर्ने भन्छ। त्यो चाहिँ तपाईले के गर्ने सेन्टरिङ गर्ने चाहिँ पोइन्टरले यहाँ देखाउने अनि प्लम्ब अप चाहिँ ठ्याक्कै पेगमाथि नपर्दासम्म प्लेन टेबललाई दायाँ बायाँ सार्ने। अर्को काम चाहिँ के गर्छ भने ट्रान्सफर अफ पोइन्ट। तपाईले प्लेन टेबल सेट गरिसक्नुभयो यो पोइन्टलाई चाहिँ माथितिर ट्रान्सफर गर्न छ भने चाहिँ तपाईले चाहिँ यो फर्कलाई दायाँ बायाँ सार्ने। जबसम्म चाहिँ प्लम्ब अप ट्याक्क प्लेन टेबल फिक्स हुन्छ यु फर्कलाई दायाँ बायाँ सार्नुहुन्छ। जबसम्म प्लम्ब अप ट्याक्क माथि पर्दैन तबसम्म दायाँ बायाँ सार्ने। ट्याक्क माथि परिसकेपछि चाहिँ यो पोइन्टरले जुन पोइन्टलाई देखाउँछ त्यहाँ चाहिँ सिसा कलमले मार्क गरिदिनु भने ठ्याक्कै ग्राउन्डको पोइन्ट चाहिँ ट्याक्कै माथि ट्रान्सफर हुन्छ। भर्टिकल्ली अप चाहिँ ट्रान्सफर हुन्छ। द्याट इज नोन एज द ट्रान्सफर अफ पोइन्ट ग्राउन्ड पोइन्ट भनेर भन्छ। यो दुईटा कामको लागि यु फर्क विथ प्लम्ब अप तपाईँ युज गर्न सक्नुहुन्छ। वाटरप्रुफ कभर द्याट इज द सिम्पल थिङ्स। कहिले कहिले इमर्जेन्सी पानी पर्यो भने तपाईले चाहिँ ड्रइङलाई छोप्नको लागि यो युज गर्न सक्नुहुन्छ। ड्रइङ पेपर तपाईले ड्रइङ पेपर A3 साइजको अथवा A0 साइजको तपाईले आफ्नो चाहिँ रिक्वायरमेन्ट अनुसार चाहिँ मिनिमम A3 साइजको हामी युज गर्छौँ। तपाईले चाहिँ यो युज गर्न सक्नुहुन्छ। द्याट इज द ड्रइङ पेपर जसलाई हामी ट्याक्क प्लेन टेबलमा मिलाएर टेपले चाहिँ टाँच्छौँ। अब अर्को टर्ममा जाउँ हामी। अब टेम्पोररी एडजस्टमेन्ट अफ प्लेन टेबल भन्ने डिस्क्राइब द टेम्पोररी एडजस्टमेन्ट अफ प्लेन टेबल भनेर जाँचमा धेरै ताल सोधेको छ। सबभन्दा पहिला टेम्पोररी एडजस्टमेन्ट भने के भन्दा सेटिङ अफ द प्लेन टेबल अन सर्वे स्टेसन। कुनै पनि सर्वे स्टेसनमा प्लेन टेबललाई सर्वे गर्नको लागि तपाईले सेट गर्नेलाई टेक्निकली के भन्छ टेम्पोररी एडजस्टमेन्ट अफ प्लेन टेबल भनेर भन्छ। र दिस इन्क्लुड्स द 3 स्टेप्स। तपाईले जस्तो यो ग्राउन्ड छ ग्राउन्डमा तपाईले यसलाई ट्राभर्सको पोइन्ट बनाएर पेग गाडिसक्नु भएको छ। अब यहाँबाट तपाईले यसको नाम ए भनेर राख्नु भएको छ भने यो ए भन्ने पोइन्टबाट अब काम सुरु गर्न थाल्नुभयो भने प्लेन टेबललाई पहिला ट्राइपडलाई ट्याक्क यसरी मिलाएर तीनटा खुट्टालाई यसरी ट्याक्क मिलाएर तपाईले यहाँ राख्नुहुन्छ। यहाँ राखिसकेपछि यो चाहिँ प्लेन टेबललाई यसमा एट्याच गर्नुहुन्छ। अब यो प्लेन टेबललाई पर्फेक्टली होराइजन्टल बनाउने कामलाई चाहिँ लेभलिङ अफ टेबल भन्छ। लेभलिङ द टेबल लेभलिङ भनेर भन्छ। भने सेन्टरिङ भन्ने चाहिँ के भन्दा यो ए भन्ने पोइन्ट चाहिँ जस्तो तपाईले पहिले ट्रान्सफर गरिसक्नु भएको छ र यसको नाम ए राख्नु भएको छ भने सेन्टरिङ भने यानी यो पोइन्ट ट्याक्कै यो ए माथि हुनुपर्छ। यो ए माथि नहुँदासम्म तपाईले प्लेन टेबल र यो एली के अरे चाहिँ प्लेन टेबललाई तपाईले सार्नु पर्ने हुन्छ दायाँ बायाँ। यो ट्राइपड र प्लेन टेबललाई दायाँ बायाँ सार्ने। जबसम्म चाहिँ कसरी थाहा हुन्छ त भन्दा प्लम्ब अफ एन्ड यु फर्क। यसरी तपाईले प्लम्ब अफ एन्ड यु फर्क यसरी झुन्ड्याएको हुन्छ पोइन्टरले माथि देखाइरहेको हुन्छ। अनि जबसम्म प्लम्ब अफ ट्याक्कै यो माथि पर्दैन तबसम्म चाहिँ तपाईले के गर्ने भन्दा सारिरहने। यो प्लेन टेबल र ट्राइपडलाई सारेर तपाईले सेन्टरिङ गर्नुहुन्छ। तर ध्यान दिनुपर्ने कुरा के हो भने लेभलिङ सेन्टरिङ एन्ड ओरिएन्टेसन चाहिँ एकैचोटि मिल्छ। यो तीनटा काम साइमल्टेनियसली मिल्छ। लेभलिङ गर्दा सेन्टरिङ बिग्रन्छ, सेन्टरिङ गर्दा ओरिएन्टेसन बिग्रन्छ। त्यससँग गर्दा यो तीनटै चिज एकैचोटि मिल्छ। ओरिएन्टेसन भन्ने चाहिँ के भने तपाईले एकताल प्लेन टेबललाई यो प्लेन टेबललाई ए भन्ने पोइन्टमा यसरी सेट गर्नुभयो र नर्थ यतातिर रहेछ भनेर मार्क गर्नुभयो भने हेर्नुस् है यहाँ नर्थ यता रहेछ भनेर कम्पास लगाएर मार्क गर्नु भएपछि बी भन्ने पोइन्टमा लगेर प्लेन टेबल राख्दा पनि ओरिएन्टेसन भने चाहिँ त्यो
बी भन्ने पोइन्टमा लगेर तपाईले प्लेन टेबल राख्दा पनि त्यो ट्याक्कै त्यो कम्पा चाहिँ तपाईले यसरी प्लेन टेबल सेट गर्न पर्यो कि यो प्लेन टेबल यहाँ यसरी सेट गरिसकेपछि यो नर्थ भन्ने यसरी तानिएको लाइनमा तपाईले कम्पास राख्दाखेरि ठ्याक्कै यसले यो कम्पासले चाहिँ कम्पासको निडल चाहिँ बीचमा आउनु पर्छ है। त्यो नहुँदासम्म प्लेन टेबललाई घुमाउनु पर्छ है। बीमा, सीमा पनि त्यसैगरी, डीमा पनि त्यसैगरी जति पनि सर्वे स्टेसनमा तपाईले प्लेन टेबल राख्नुहुन्छ ती सबैको ट्याक्कै चाहिँ त्यही डाइरेक्सनतिर फर्किनु पर्छ। त्यसलाई हामी ओरिएन्टेसन गरेको भनेर भन्छ। यो ओरिएन्टेसन दुई किसिमले गर्न सक्छौँ हामी। एउटा म्याग्नेटिक निडल युज गरेर, अहिले मैले बताइसकेँ अहिलेकै मेथड। अर्को चाहिँ ब्याक साइटिङ गरेर पनि हामी त्यो चाहिँ ओरिएन्टेसन गर्न सक्छौँ। तीनटा एक्सन हुन्छ, लेबलिङ, मेकिङ द प्लेन टेबल पर्फेक्टली होराइजन्टल, सेन्टरिङ। तपाईको के भने जस्तो चाहिँ ट्राभर्स बनाइसकेपछि ए भन्ने पोइन्टमा तपाईले लगेर चाहिँ यो चाहिँ तपाईले चाहिँ के गर्दा भन्दा इन्स्ट्रुमेन्ट प्लेन टेबल सेट गर्दा यो ए भन्ने पोइन्ट चाहिँ एक्ज्याक्ट ग्राउन्डको पोइन्ट भन्दा माथि हुनुपर्छ। त्यसलाई हामी सेन्टरिङ गरेको भनेर भन्छ। ओरिएन्टेसन भने चाहिँ के भने सुरुको पोइन्टमा जुन डाइरेक्सनतिर फर्काएर तपाईले प्लेन टेबल सेट गर्नुहुन्छ त्यसपछि त्यहाँ नर्थ मार्किङ गरिसकेपछि प्लेन टेबल चाहिँ अलवेज बी सी डी अनदर स्टेसनमा पनि ठ्याक्कै त्यही डाइरेक्सनतिर चाहिँ फर्किनु पर्छ। तर तपाईले सुरुको पोइन्टमा प्लेन टेबल सेट गर्दा एकदमै ध्यान दिनुपर्छ कि तपाईको चाहिँ म्याप तपाईको चाहिँ साइड, यो तपाईको साइड छ भने यो तपाईको साइड चाहिँ ठ्याक्क प्लेन टेबलमा अड्छ कि अड्दैन। अर्थात् तपाईले चाहिँ यसलाई चाहिँ तपाईले यो ए भन्ने पोइन्ट चाहिँ जस्तो तपाईको साइड यो डाइरेक्सनतिर बढी छ भने यो डाइरेक्सन ए भन्दा यतातिर बढी छ भने तपाईले यो ए भन्ने पोइन्टलाई यो कर्नरतिर पार्नुपर्छ। तर तपाईको साइड चाहिँ यतातिर बढी छ भने तपाईले ए भन्ने पोइन्टलाई यतातिर पार्ने गरी तपाईले पहिला सुरुमा सेट गर्नुपर्छ। त्यसकारण गर्दा त्यो चाहिँ तपाईले ध्यान दिनुपर्छ है सुरुको पोइन्टमा चाहिँ इन्स्ट्रुमेन्टलाई सेट गर्दाखेरि, ताकि तपाईको ट्याक्कै यो चाहिँ म्याप चाहिँ ठ्याक्क बीचतिर बनोस्। यो बीचतिर बनोस्, तपाईको यो एरियाको म्याप चाहिँ बीचतिर बनोस्। त्यो अनुसार चाहिँ तपाईले सुरुको पोइन्टमा तपाईले त्यो ध्यानको कुरा दिनुपर्छ। बाँकीहरूको पोइन्टमा त्यो आफै बनिहाल्छ। सुरुको पोइन्टमा चाहिँ ध्यान दिएर, जस्तो चाहिँ यो आफ्नो साइड कतातिर छ, यतातिर बढी छ भने प्लेन टेबल यतातिर बढी बस्नु पर्यो, उतातिर बढी छ भने उतातिर बढी बस्नु पर्यो, यो डाइरेक्सनतिर बढी छ साइड भने चाहिँ यो पोइन्ट यो कर्नरतिर पर्नु पर्यो, यो डाइरेक्सनतिर साइड बढी छ भने यो पोइन्टलाई चाहिँ यो कर्नरतिर पार्ने गरी तपाईले चाहिँ सुरुमा सेट गर्न पाइयो। सुरुमा सेट गरेपछि अब तपाईको हातमा केही पनि छैन, अब सबै अकर्डिङ टु द साइड चाहिँ ओरिएन्टेसन गर्दै जान पर्छ। अब लेबलिङ भने के मैले अघि नै बताइसकेँ, पर्फेक्ट होराइजन्टल स्पिड लेभलको सहायताले हामी गर्छौँ। यो सेन्टरिङ प्लम बबिङ युफरको सहायताले देख्नुभयो यहाँ तपाईको चाहिँ पेगमा नपरुन्जेलसम्मको लागि तपाईले यो पोइन्टर यहाँदेखि यहाँ अलरेडी प्लटेड पोइन्ट चाहिँ यो ग्राउन्डको ए हो, तपाईले यसलाई पहिले प्लट गरिसक्नु भएको छ। अब त्यहाँ चाहिँ तपाईले डिटेलको लागि काम गर्दै हुनुहुन्छ भने यो पोइन्टरले यो ए भन्ने पोइन्टलाई देखाउँदाखेरि प्लम बब ठ्याक्कै यसको पेगमाथि पर्नुपर्छ। त्यो नपर्दासम्म तपाईले ट्राइपड र प्लेन टेबललाई नै सार्नुपर्छ। त्यसलाई हामी सेन्टरिङ गरेको भनेर भन्छ। यु फर्क एन्ड प्लम बबको सहायताले सेन्टरिङ गर्ने। अब ओरिएन्टेसन भनेको चाहिँ के भने अघि नै मैले तपाईलाई बताएँ, सुरुको पोइन्टमा जुन डाइरेक्सनतिर तपाईले प्लेन टेबललाई रिफरेन्स गर्नु भएको छ ठ्याक्कै त्यही डाइरेक्सनतिर अल अदर पोइन्ट्समा अदर सर्वे स्टेसनमा पनि त्यही डाइरेक्सनतिर चाहिँ ओरिएन्टेसन गर्नुपर्छ, ताकि प्लेन टेबल प्यारलल होस्। ए भन्ने पोइन्टमा चाहिँ प्लेन टेबल प्लानबाट हेर्दा यस्तो थियो भने बी भन्ने पोइन्टसम्म पनि ट्याक्कै प्लेन टेबल प्यारलल हुनुपर्छ, ट्याक्कै प्यारलल। द्याट इज द टर्म द ओरिएन्टेसन। यो र यो एक आपसमा प्यारलल हुनुपर्छ। यो चाहिँ होराइजन्टल्ली एक आपसमा प्यारलल हुनुपर्छ। सीमा लगेर राख्नुभयो भने यसरी राख्नु पर्यो, ट्याक्कै प्यारलल हुने गरी। यदि प्यारलल बनाउन सक्नु भएन भने त्यसले इरर दिन्छ। ओरिएन्टेसन मिलेन भने तपाईले बनाएको म्याप चाहिँ एक्ज्याक्टली आउँदैन। ताकि के भने एबाट प्लट गरेका पोइन्टहरू र बीबाट प्लट गरेका पोइन्टहरू सीबाट प्लट गरेका पोइन्टहरू जोड्दाखेरि म्याप बन्न पर्यो। त्यसकारण गर्दा ती पोइन्टहरू तब एक्ज्याक्टली रिलेटिभ पोजिसन दिन्छ जब चाहिँ तपाईले ओरिएन्टेसन तपाईले एक्ज्याक्टली गर्नुहुन्छ भने मात्रै हुन्छ। जति ओरिएन्टेसन बिगार्नुहुन्छ त्यति त्यसले इरर चाहिँ दिन्छ। र ओरिएन्टेसन गर्ने दुईटा तरिका छ, म्याग्नेटिक निडल युज गरेर, अर्को चाहिँ ब्याक साइटिङ गरेर भन्ने छ। अब हेरौँ यो दुईटा के हो। म्याग्नेटिक निडलले चाहिँ के गर्ने भन्दा म्याग्नेटिक निडल चाहिँ भेरी सिम्पली सुरुको ए भन्ने पोइन्टमा प्लेन टेबल राख्दाखेरि तपाईले चाहिँ
कम्पासलाई सपोज तपाईले कम्पास यसरी राख्दाखेरि ट्याक्कै निडल चाहिँ सेन्टरमा आयो भने अनि मार्किङ गर्दिने दैट इज द नर्थ भयो। अब तपाईले हरेक पोइन्टमा सेट गर्दा के गर्नुहुन्छ भने म्याग्नेटिक कम्पासलाई यही राख्नुहुन्छ, यही राख्दाखेरि चाहिँ निडल ट्याक्क बीचमा नआउँदासम्म प्लेन टेबललाई घुमाउनुहुन्छ है। अनि ट्याक्क निडल बीचमा आइसकेपछि के गर्नुहुन्छ भने प्लेन टेबललाई क्ल्याम्प गर्नुहुन्छ है। यसरी हरेक पोइन्टमा चाहिँ तपाईले के गर्नुहुन्छ भने कम्पासको सहायताले नर्थको रिफरेन्समा सुरुको पोइन्टमा मार्क गरेको नर्थ लाइनमा कम्पास राख्दाखेरि ट्याक्कै सेन्टरमा निडल नआउँदासम्म तपाईले प्लेन टेबललाई घुमाएर हुनुहुन्छ र ठ्याक्क देखाइसकेपछि सेन्टरमा आएपछि क्ल्याम्प गर्नुहुन्छ। त्यसो भने सधैँ प्लेन टेबलकोले चाहिँ सेम डिरेक्सनतिर फर्किन्छ। अब ब्याक साइटिङ मेथड, यो म्याग्नेटिक निडल मेथड चाहिँ सजिलो छ, तर यो कहीँ चाहिँ के भन्दा लोकल एट्र्याक्सन भएको ठाउँमा चाहिँ यसले चाहिँ के गर्न सक्छ भने इरर दिन सक्छ। तपाईलाई थाहा छ लोकल एट्र्याक्सन भनेको लोकल एट्र्याक्सन भएको पोइन्टहरुमा छ भने पोसिबिलिटी अफ इरर। त्यसकारण गर्दा चाहिँ म्याग्नेटिक निडल भन्दा चाहिँ ब्याक साइटिङ मेथड चाहिँ ब्याक रे मेथड पनि भन्छ अथवा ब्याक साइटिङ पनि भनेर भन्छ। अब यो चाहिँ कसरी गर्ने त भन्दा सपोज तपाईले ए भन्ने पोइन्टमा इन्स्ट्रुमेन्ट राख्नुभयो र ए भन्ने पोइन्टमा गर्दा तपाईलाई जतातिर फर्काउन पनि छुट्छ। मैले तपाईलाई पहिले भने थिएँ ए भन्ने पोइन्टमा राख्दाखेरि तपाईलाई जतातिर फर्काउन पनि छुट्छ, तर बाँकी रहेको पोइन्टमा चाहिँ अब तपाईले ए मा जता फर्कादियो त्यतै फर्काउनु पर्ने भयो र जस्तो तपाईले ए भन्ने पोइन्टमा बस्दाखेरि बी भन्ने पोइन्टलाई हेरेर यसरी रे तानिसक्नु भएको छ। ए मा बस्दाखेरि बी भन्ने पोइन्टलाई हेरेर तपाईले यसरी रे तानिसक्नु भएको छ, दैट इज द ए एन्ड दैट इज द बी। ए र बी प्लट गरिसकेको हुन्छ। अब तपाईले बी भन्ने स्टेसनमा तपाईले ए मा प्लेन टेबल जता फर्क्यो त्यतै फर्कोस् भन्ने चाहने हो भने के गर्नुहुन्छ भने बी भन्ने पोइन्टमा प्लेन टेबल राख्यो, ल्याएर राख्नुहुन्छ। राखिसकेपछि के गर्नुहुन्छ भने ट्याक्कै बी हो तल त तपाईले यहाँ मार्किङ गरेर देख्नुहुन्छ बी भन्ने पोइन्टको चाहिँ यो बी ट्याक्कै माथि होस् भनेर सेन्टिङ गर्नुहुन्छ के को सहायताले प्लम्ब बेन युफरको सहायताले। त्यति गरिसकेपछि अब के गर्नुहुन्छ डिरेक्सन चाहिँ सेम तिर फर्काउने के गर्ने भन्दा यो लाइनमा ए बाट तानिएको यो लाइनमा एलिडेटलाई यसरी राख्ने, ठ्याक्कै यो फ्लुइडिसियल एजलाई चाहिँ यहाँ एट्याच चाहिँ टच गराएर राख्ने। अब यो एलिडेटलाई नघुमाउने, घुमाउने केलाई प्लेन टेबललाई घुमाउने। कति बेलासम्म घुमाउने भन्दा जति बेलासम्म तपाईले यो इजबाट यहाँ रहेको वायरलाई चाहिँ पर्फेक्टली यो रेन्जिङ रडसँग एको रेन्जिङ रडसँग एबाट हेरिएको यो रेलाई यो जहिले पनि यो लाइनलाई हामी रे भन्छौँ, प्लेन टेबलमा तानिएको लाइनलाई रे भन्छ। यो एबी रेबाट तपाईले बी बाट हेर्दाखेरि अब यहाँ एलिडेटलाई यो सिधा ट्याक्क योबाट हट्नु भएन, ठ्याक्क चाहिँ एबी लाइनमा राखिसकेपछि प्लेन टेबललाई घुमाउने। कति बेलासम्म घुमाउने भन्दा जति बेलासम्म तपाईले यहाँबाट तपाईको आँखाले यहाँबाट हेरिरहेको हुन्छ, यहाँबाट हेर्दाखेरि यो स्लट र यहाँ रहेको भर्टिकल वायर चाहिँ ट्याक्कै यो रेन्जिङ रडसँग कोइन्साइड हुँदैन। त्यस्तो भइदियो भने अब प्लेन टेबल के हुन्छ, अघि ए मा जुन डिरेक्सनमा फर्कियो थियो अब त्यही डिरेक्सनमा फर्किन्छ अनि तपाईले तलको क्ल्याम्प चाहिँ क्ल्याम्प गर्दिने। यसरी यसलाई हामी ब्याक साइट मेथड अथवा चाहिँ यसलाई ब्याक रे मेथड पनि भनेर भन्छ। ब्याक साइटिङ अर्थात् यसलाई चाहिँ हामी ब्याक रे मेथड पनि भन्छ। मैले यहाँ राख्दै थियो ब्याक रे मेथड भन्छ, ब्याक रे मेथड पनि भनेर भन्छ। तपाईले यसरी चाहिँ गर्न सक्नुहुन्छ। यो चाहिँ यसलाई हामी ब्याक रे मेथड भनेर भन्छ। यसरी तर यो दुईटा मात्रै राम्रो मेथड चाहिँ ब्याक रे मेथड हो। यसमा लोकल एट्र्याक्सनको कारणले गर्दा आउने इरर चाहिँ आउँदैन। ल त्यसो हो भने मेथड अफ प्लेन टेबल सर्वे, तपाईले सर्वे प्लेन टेबल सर्वे गर्दा के मेथड अपनाउनु, यो त कम्बिनेसन हो। तपाईले यो चारवटा मेथडहरु छ जसलाई चाहिँ तपाईले प्लेन टेबल सर्वेमा युज गर्न सक्नुहुन्छ है। रेडिएसन, इन्टरसेक्सन, ट्राभर्सिङ एन्ड रिसेक्सन, यति चारवटा मेथडहरु छ जसलाई चाहिँ तपाईले प्लेन टेबल सर्वेमा युज गर्नु। यो तीनटा चाहिँ अनिवार्य छ, यो तीनटा चाहिँ अनिवार्य नै हो। यो तीनटा बिना त तपाईले प्लेन टेबल सर्वे पोसिबल छैन। तीनटाको कम्बिनेसन चाहिँ आवश्यक पर्छ। तर यो रिसेक्सन पनि गर्न चाहिँ सकिन्छ भन्ने कुरा हो। त्यसो भएर तपाईलाई लोकसेवामा अब्जेक्टिभ क्वेशन सोध्छ व्हिच इज नट द मेथड अफ प्लेन टेबल सर्वे भनेर यो चारवटा अप्सनमा यो चारवटा राख्छ, ए बी सी डी भनेर राख्छ। त्यसकारण गर्दा चाहिँ अल अफ द एबभ हुन्थ्यो भने यसको आन्सर अल अफ द एबभ हुन्थ्यो, व्हिच इज के रे चाहिँ चारवटै हुन्थ्यो चाहिँ मेथड हो। तर चाहिँ
यो चारवटा मध्ये चुज गर्न पर्यो व्हिच इज नट द मेथड अफ प्लेन टेबल सर्वे भन्यो भने चाहिँ रिसेक्सन चाहिँ एक्ज्याक्टली प्लेन टेबल सर्वेको मेथड होइन भनेर तपाईले टिक लाउन सक्नुहुन्छ। तर रिसेक्सन पनि प्लेन टेबल सर्वेमा गर्न सकिन्छ भन्ने कुरा हो। रिसेक्सन अनिवार्य मेथड होइन, यो तीनटा चाहिँ अनिवार्य मेथड हो। रिसेक्सन यो चारवटा तरिकाबाट हामी गर्न सक्छौँ। रिसेक्सनले भनेको के भने जहिले पनि प्लेन टेबललाई ओरिएन्टेसन गर्ने कुरा हो। यो चाहिँ चारवटा मेथडबाट हामी गर्न सक्छौँ। ओरिएन्टेसन चाहिँ यो चारवटा मेथडबाट गर्न सकिन्छ। यो दुईटा त मेथड हामीले पढिसक्यौँ, कम्पास र ब्याकरी मेथड अहिले भर्खरै पढ्यौँ। रिसेक्सन भनेकै ओरिएन्टेसन डिरेक्सन ओरिएन्टिङ गर्ने हो, प्लेन टेबललाई अननोन पोइन्टमा ओरिएन्टेसन गर्ने हो। यसको बारे हामी चारवटा पोइन्टको बारेमा डिटेलमा पढिहाल्छौँ। ल यो चारवटा चाहिँ मेथड अफ प्लेन टेबल सर्वे हो। त्यसो भने रेडिएसन भने के हेर्नुहोस् यहाँ, रेडिएसन भने चाहिँ के भने जस्तो पी भन्ने पोइन्टमा लगेर प्लेन टेबल सेट गर्नुभयो अनि यो पी भन्ने पोइन्ट एक्ज्याक्टली माथि छ, यहाँ यो पी भन्ने पोइन्ट ठ्याक्कै माथि छ। अब तपाईलाई ए भन्ने पोइन्टलाई पेपरमा उतार्न पर्यो भने के गर्ने भन्दा पी भन्ने पोइन्टमा एलइडी राखेर ए भन्ने पोइन्टलाई हेरेर तपाईले यहाँ रे तान्नु भयो, दिस इज द रे साइटिङ द ए। अब के गर्नुहुन्छ, यहाँदेखिको यहाँसम्मको डिस्टेन्सलाई नाप्नुहुन्छ। अघि नै मैले यहाँ बताइसकेँ, अघि नै बताएको कुरा यो डिस्टेन्स डी लाई, यो कुरा मैले यताको फिगरमा लेखिदिएको छु। तपाईले स्केलमा कन्भर्ट गरेर स्मल डी, तपाईको स्केल कति हो स्मल डी मा कन्भर्ट गर्नुहुन्छ स्मल डी, अनि त्यो रेमा त्यो पोइन्टलाई प्लट गर्नुहुन्छ। दैट इज द नोन एज द स्मल ए। तललाई क्यापिटल ए, यहाँकोलाई स्मल ए भनेर। अब बी लाई उतार्न पर्यो भने यो डिरेक्सनलाई यतातिर एलिडेटको सहायताले यहाँ एलिडेट राखेर हेरेर रे तान्ने, यहाँदेखि यहाँसम्म डिस्टेन्स नाप्ने, त्यसलाई स्केलमा कन्भर्ट गर्ने, बी प्लट गर्ने। एवं रीतले तपाईले हेर्नुहोस् यो फिगरमा बी लाई यहाँ यसरी उतार्यो त्यो रेमा, सी लाई यहाँ उतार्यो, डी लाई यो रेमा यहाँ पर्यो, डिस्टेन्स नाप्यो स्केलमा कन्भर्ट गरेर प्लट गर्ने। ई लाई एफ लाई तपाईले ट्याक यो बिल्डिङको दुईटा कर्नरलाई उतार्नु छ भने यसलाई हेर्यो, यहाँ हेर्नुहोस् यहाँ रे तान्यो, त्यसपछि के गर्ने भन्दा यहाँदेखि यहाँसम्म डिस्टेन्स डी नाप्यो, त्यसलाई स्केलमा कन्भर्ट गर्यो डी/n 1:n स्केल हो तपाईको चाहिँ म्यापको, जति पनि हुन सक्छ त्यो तपाईले चुज गर्ने कुरा भयो। अनि त्यसलाई चाहिँ ए भन्ने पोइन्ट चाहिँ प्लट गर्दै बिल्डिङको कर्नर ट्रान्सफर भइहाल्यो। एवं रीतले यो बिल्डिङको कर्नर चाहिँ यतातिर हेरेर रे तान्यो, डिस्टेन्स नाप्यो यसैको टेपले, अनि तपाईले के गर्ने यसलाई पोइन्टमा स्केलमा कन्भर्ट गर्यो प्लट गर्यो। एवं रीतले यो रुखलाई पनि त्यसैगरी प्लट गर्ने, यसलाई हामी रेडिएसन भनेर भन्छौँ। साइड गरेर रे तान्यो, होराइजनल डिस्टेन्स टेपले नाप्यो, त्यसलाई स्केलमा कन्भर्ट गरेर चाहिँ त्यो रेमा प्लट गर्ने हो भने दैट इज टर्म्ड एज द रेडिएसन भनेर भन्छ। यसरी कुनै पनि प्लटेड पोइन्ट, कुनै जुन पोइन्टलाई हामीले प्लट गर्नुपर्ने छ त्यसलाई हामी एलिडेटले साइड गरेर रे तानेर त्यसलाई हामी रे भन्छौँ। त्यसरी गर्न सक्नुहुन्छ। यो पोइन्टको यु चाहिँ कसको लागि त भन्दा एसेसिबल पोइन्ट। एसेसिबल भनेको के, जसको होराइजन्टल डिस्टेन्स नाप्न सकिन्छ। त्यसको लागि सबैभन्दा राम्रो मेथड भनेको रेडिएसन मेथड हो, जसको होराइजन्टल डिस्टेन्स हामी नाप्न सकिन्छौँ। कुनै अब्स्ट्राक्सनहरु छैन, अब्स्ट्राक्सनहरु छ भने त्यसलाई हामी इनएसेसिबल भन्छौँ। डिस्टेन्स नाप्न सकेनौँ भने त्यसलाई चाहिँ, तर डिस्टेन्स नाप्न सकियो भने सर्वेमा डिस्टेन्स नाप्न सकियो, हेरेर मात्रै हुँदैन, डिस्टेन्स नाप्न सकियो एसेसिबल, डिस्टेन्स नाप्न सकिएन भने इनएसेसिबल हो। एसेसिबल पोइन्टको लागि चाहिँ हामी रेडिएसन गर्छौँ। इन्टरसेक्सन चाहिँ अर्को मेथड चाहिँ इन्टरसेक्सन। इन्टरसेक्सन चाहिँ कसरी गर्ने त भन्दा कुनै पनि पोइन्टलाई हामीले लोकेट गर्न गर्दैछौँ। जस्तै यही बिल्डिङको कर्नरलाई हेर्नुहोस्, यहाँ यो ए भन्ने बिल्डिङको कर्नर र अर्को बिल्डिङको कर्नर बी भन्ने पोइन्टलाई तपाईले प्लटिङ गर्दै हुनुहुन्छ भने के गर्ने भन्दा ट्राभर्स स्टेसन, सर्वे स्टेसन ओएन बाट यसलाई हेर्यो रे तान्यो, बी लाई हेर्यो रे तान्यो। हेर्नुहोस् O2 भन्ने चाहिँ अर्को सर्वे स्टेसन भइहाल्यो। पहिला हामी सर्वे स्टेसनलाई प्लट गरे हुन्छ, पछि ट्राभर्सिङमा पर्छौँ यो कुरा हामी। अब डिटेल यो ए र बी लाई तपाईले म्यापमा उतार्न के गर्ने भन्दा ओएन सर्वे स्टेसनमा प्लेन टेबल सेट गर्यो, ए को हेरेर रे तान्यो, बी लाई हेरेर रे तान्यो। अब यो प्लेन टेबललाई उठाएर हामी कहिमा लैजान्छौँ भन्दा O2 भन्ने पोइन्टमा लगेर सेट गर्छौँ। O2 भन्ने पोइन्टमा एलइडी राखेर अघिकै पोइन्टलाई हेरेर रे तान्यो, अनि बी लाई ए लाई हेरेर रे तान्यो, बी लाई हेरेर रे तान्यो। अघिको यहाँबाट ए को आएको रे यो रे र अनि यो पोइन्टबाट त्यही एलाई हेर्दाखेरिको रे जहाँ क्रस हुन्छ इन्टरसेक्ट हुन्छ दैट इज द पोजिसन अफ ए। ओएन भन्ने स्टेसनबाट प्रिभियस स्टेसनबाट तानिएको बी लाई हेरेर तानिएको रे यो भयो,
त्यही स्टेसनलाई अहिलेको स्टेसनबाट प्रेजेन्ट स्टेसनबाट चाहिँ त्यही स्टेसनलाई बीलाई हेरेर तानेको रे यो भयो। यो दुईटा जहाँ क्रस गर्छ द्याट इज द पोइन्ट बी। यसरी तपाईले कुनै पनि पोइन्टलाई लोकेट गर्नुहुन्छ भने द्याट इज टर्म्ड एज द इन्टरसेक्सन भनेर भन्छ। सर्वे स्टेसनमा बसेर नन पोइन्टमा बसेर अननोन पोइन्टलाई दुईटा स्टेसनबाट साइड गर्ने र करेस्पोन्डिङ रेजहरू क्रस गरेको पोइन्ट नै त्यो डिटेल पोइन्ट हो भनेर तपाईले लोकेट गर्नुहुन्छ भने द्याट इज नोन एज द इन्टरसेक्सन। र यसको युज चाहिँ कहाँ गर्ने त भन्दा फर इनएक्सेसिबल पोइन्ट। जस्तो तपाईको सर्वे स्टेसनहरू खोलावारी छ, तपाईले पारीको पोइन्टलाई चाहिँ तपाईले लोकेट गर्न पर्यो, रिभरको भन्दा पारीको। अब यहाँ होराइजनल स्टेसन नाप्न सकिँदैन, त्यस्तो बेलामा चाहिँ इन्टरसेक्सनकै युज गर्नुपर्छ। यसमा रेडिएसनको युज गर्न सकिँदैन। द्याट इज टर्म्ड एज द इन्टरसेक्सन मेथड। हामी कुनै पनि पोइन्टलाई डिटेल गर्न अथवा डिटेल पोइन्टलाई चाहिँ पोइन्टहरुलाई चाहिँ लोकेट गर्न पर्यो म्यापमा भने वी क्यान युज द इन्टरसेक्सन फर इनएक्सेसिबल पोइन्ट्सको लागि। यहाँ डिस्टेन्स नापिरहन जरुरी छैन। ट्राभर्सिङ हेर्नुस्, यहाँ जुनसुकै सर्वेमा तपाईले पढिसक्नु अझ ट्राभर्स भनेको पहिला ट्राभर्स बनाउनु पर्छ। किन भन्दा एउटै पोइन्टबाट सबै म्यापलाई सबै साइडलाई लोकेट गर्न सकिन्छ, हेर्न सकिन्छ भने त ओके, मेजरमेन्ट गर्न सकिन्छ भने ट्राभर्सको आवश्यकता पर्दैन। तर एउटै पोइन्टबाट यदि गर्न सक्नुहुन्न भने यु शुड प्रिपेयर द ट्राभर्स बनाउनु पर्छ। अब ट्राभर्स चाहिँ प्लेन टेबल सर्वेमा ट्राभर्स भने के भन्दा फिल्डमा तपाईले पहिला के गर्नुभयो भने फिल्डमा गएर तपाईले चाहिँ पोइन्ट मार्क गर्नुभयो, पेग गाड्नुभयो, यसलाई ए भनेर नाम दिनुभयो। कम्पास भयो, कम्पासले नाप्नुहुन्थ्यो, हामीले कम्पास सर्वे पढिसक्यौं। अनि अर्को चाहिँ बी भन्ने पोइन्टमा गएर पेग गाड्नुभयो, त्यसपछि सी भन्ने ठाउँमा गएर पेग गाड्नुभयो, अर्को चाहिँ डी भन्ने ठाउँमा गएर पेग गाड्नुभयो, अनि अर्को पाँचवटा चाहिँ रहेछ सपोज भने तपाईले ई भन्ने ठाउँमा गएर पेग गाड्नुभयो। यो त फिल्डमा गाडेको भयो भने यो फिल्डमा बनाइएको यो इमेजिन यो यसलाई अब कनेक्ट गर्ने सिरिज अफ लेगलाई हामी सिरिज अफ लेग कनेक्टेड द कन्ट्रोल पोइन्ट अन द ग्राउन्ड इज नोन एज द ट्राभर्स भनेर तपाईले कम्पास सर्वेमा पढिसक्नु भएको थियो। यहाँ तपाईको ट्राभर्स तयार भयो। तपाईले इमेजिन गर्नुभयो भने यसलाई कनेक्ट गर्न सक्नुहुन्छ। अब यसलाई तपाईले पेपरमा उतार्नु पर्यो। पहिला सर्वेमा प्लेन टेबल सर्वेमा तपाईले अरु पोइन्टलाई डिटेल गर्नुभन्दा अगाडि यो ट्राभर्स स्टेसनलाई चाहिँ तपाईले पेपरमा उतार्नु पर्यो। पेपरमा उतार्ने कसरी? सबभन्दा ए भन्ने पोइन्टमा लगेर प्लेन टेबल सेट गर्ने। यसरी सेट गर्दा ए भन्ने पोइन्टमा हेर्नु चाहिँ ए भन्ने पोइन्टमा लगेर प्लेन टेबल सेट गर्यो। यसरी सेट गर्दा मैले अघि नै तपाईलाई बताएको थिएँ प्लेन टेबललाई जतातिर फर्काउन पनि छुट छ। तर ध्यान दिनुपर्ने कुरा के हो भने तपाईको साइड यतातिर भावेरुले के गर्यो, यो ए भन्ने पोइन्टलाई यो कर्नरमा पर्ने गरी ताकि यहाँ चाहिँ आफ्नो म्याप तयार होस् भन्नको लागि तपाईले प्लेन टेबललाई त्यसरी राख्नुभयो। र सुरुको पोइन्टमा चाहिँ तपाईले के गर्नुहुन्छ भने प्लम्ब बब एन्ड यु4को सहायताले ए भन्ने पोइन्टलाई माथि ट्रान्सफर गर्नुहुन्छ। बिगिनिङ पोइन्टमा चाहिँ तपाईले ट्राभर्सिङ गर्दा प्लेन टेबल सर्वेमा बिगिनिङ पोइन्टमा चाहिँ ग्राउन्ड पोइन्टलाई माथितिर ट्रान्सफर गर्नुहुन्छ। ट्रान्सफर गरिसकेपछि यो ए भन्ने पोइन्टमा एलिडेट राखेर ई भन्ने पोइन्टलाई हेरेर रे तान्नुहुन्छ। यसको होराइजनल डिस्टेन्स नाप्नुहुन्छ। त्यसलाई रेडिएसनको सहायताले ई भन्ने पोइन्ट चाहिँ प्लट गर्यो। त्यसैगरी बी भन्ने पोइन्टलाई हेरेर यहाँ रे तान्नुहुन्छ। त्यसपछि यसको होराइजन डिस्टेन्स नाप्यो। होराइजन डिस्टेन्सलाई तपाईले स्केलमा कन्भर्ट गरेर बी भन्ने पोइन्ट ट्राभर्सको ई र बी दुईटा भन्ने पोइन्ट ए बाट लोकेट भयो। त्यसपछि प्लेन टेबललाई उठाएर बीमा लानुहुन्छ। बीमा लाँदा चाहिँ तपाईले सेन्टरिङ गर्नुपर्छ किनकि बी अलरेडी प्लटेड छ। यहाँ हेर्नु चाहिँ अघि नै इनिशियल पोइन्टमा चाहिँ ए लाई माथितिर ट्रान्सफर गर्नुभएको थियो यु4 को सहायताले, प्लम्ब बब एन्ड यु4 को सहायताले। बीमा चाहिँ प्लम्ब बब एन्ड यु4 को सहायताले के गर्नुपर्छ भन्दा यो बी ट्याक्कै यो बी भन्ने पोइन्ट भन्दा माथि होस् भन्नको लागि सेन्टरिङ गर्नुहुन्छ। सेन्टरिङ गरिसकेपछि के गर्नुहुन्छ भने बी भन्ने पोइन्टबाट अब ब्याक रे गरेर ओरिएन्टेसन गर्नुभयो। ओरिएन्टेसन पढिसक्नु भयो हामीले ब्याक रे मेथडबाट ओरिएन्टेसन गर्नुभयो। अनि ओरिएन्टेसन गरिसकेपछि यो ततिर जता प्लेन टेबल फर्काउँछ त्यता प्लेन टेबल फर्केको इन्स्योर भएपछि के गर्नुहुन्छ भने सी भन्ने पोइन्टलाई हेरेर रेन्जिङ रड यहाँ गाड्यो। यो सी भन्ने पोइन्टलाई हेरेर रे तान्यो, डिस्टेन्स होराइजन डिस्टेन्स नाप्यो, त्यसपछि स्केलमा कन्भर्ट गरेर सी भन्ने पोइन्ट प्लट गर्यो। एवं रीतिले अब यो सी भन्ने पोइन्टलाई यहाँ गएर तपाईले अब यहाँ जानुहुन्छ। यो सी भन्ने पोइन्ट ट्याक्क सी भन्दा माथि हुने गरी सेन्टरिङ गर्नुहुन्छ। त्यसपछि ब्याक रे मेथडबाट ओरिएन्टेसन गर्नुहुन्छ। अनि डी लाई हेरेर रे तान्यो अनि होराइजन डिस्टेन्स डी प्लट गर्यो। एवं रीतिले तपाईले के गर्नुहुन्छ भने
यहाँसम्म लास्ट पोइन्टसम्म आएर फेरि ए भन्ने पोइन्टलाई हेरेर तपाईले प्लट गर्दा ट्राभर्स चाहिँ क्लोज आउनुपर्छ। क्लोज ट्राभर्स आउनुपर्छ, तर ट्राभर्स क्लोज्ड हुँदैन, द्याट इज नोन एज द क्लोजिङ इरर। त्यो क्लोजिङ इरर तपाईले कम्पासमा एउटा टपिक बाँकी छ, क्लोजिङ इररलाई कसरी डिस्ट्रिब्युट गर्ने भनेर, त्यो चाहिँ म अर्को क्लासमा बताउँला। एउटा टपिक बाँकी नै थियो, पढ्यौँ र हामीले पढेनौँ? पढ्यौँ क्लोजिङ इररलाई कसरी बाँड्ने भनेर? ए त्यो टपिक बाँकी छ, यसको र त्यो एउटै हो। त्यसलाई चाहिँ हामी डिस्ट्रिब्युट गर्नुपर्छ र अनि ट्याक्कै यसरी क्लोज ट्राभर्स चाहिँ हामी बनाउँछौँ, द्याट इज नोन एज द ट्राभर्सिङ। ट्राभर्सिङ गरिसकेपछि हामीले चाहिँ बल्ल ट्राभर्स तयार भयो। त्यसपछि यी हरेक पोइन्टहरुमा बसेर, यी ए भन्ने पोइन्टमा बसेर वरिपरिका पोइन्टहरु नाप्यो, बी भन्ने पोइन्टमा बसेर वरिपरि पोइन्टहरु नाप्यो। पहिला ट्राभर्स सिध्याउने, ट्राभर्सलाई करेक्ट गर्ने, गरिसकेपछि अनि त्यो करेक्टेड ट्राभर्सलाई लिएर चाहिँ हामी डिटेल चाहिँ गर्छौं, ताकि त्यहाँ वरिपरि भएका पोइन्टहरुलाई चाहिँ हामी लोकेट गर्न सकियोस्। ल, यसलाई हामी ट्राभर्सिङ भनेर भन्छ। ल, अब रिसेक्सन भन्ने छ। रिसेक्सन चाहिँ के हो भने अघि मैले तपाईलाई बताइसके, यो अनिवार्य स्टेप होइन, तर कहिले कहिले के भइदिन्छ भने ट्राभर्स भन्दा कुनै पनि अर्को स्टेसनमा इन्स्ट्रुमेन्टलाई राखेर ट्राभर्स बनाउनु भएको थियो चाहिँ अघि नैको, तर ट्राभर्स भन्दा कुनै पनि अर्को ठाउँमा बसेर पनि दुई चारवटा पोइन्टलाई नाप्नु पर्ने स्थिति आयो, ट्राभर्सको कुनै पनि इन्स्ट्रुमेन्टबाट देखिएन र ती पोइन्टहरुलाई डिटेल गर्नु पर्यो भने अब सबभन्दा पहिला तपाईले कहाँ लगेर चाहिँ ट्राभर्सको पोइन्टहरु त अननोन छ, तपाईले इन्स्ट्रुमेन्टलाई लगेर अननोन पोइन्टमा लगेर सेट गर्नुपर्ने हुन्छ। त्यो अननोन पोइन्टमा लगेर सेट गर्नलाई त पहिला त्यहाँ सेट गरिसकेपछि त्यहाँको पोइन्टहरु डिटेल गर्नलाई त तपाईले के गर्नु पर्यो भन्दा नोन पोइन्टको रिफरेन्समा तपाईले प्लेन टेबललाई सेट गर्नु पर्यो नि त। त्यसलाई नोन एज द के रिसेक्सन भन्छ। फाइन्डिङ द पोजिसन अफ अननोन पोइन्ट बाइ साइटिङ द नोन पोइन्ट, सेटिङ प्लेन टेबल अन अननोन पोइन्ट। अननोन पोइन्टमा लगेर प्लेन टेबल राख्नु भएको छ र ट्राभर्सको नोन स्टेसनहरु नजिकै छ, तपाईले त्यो प्लेन टेबलबाट के गर्ने, सबभन्दा पहिला प्लेन टेबलको पोजिसन नै प्लेन टेबलमा फिक्स गर्नुपर्छ। प्लेन टेबल जहाँ गएर बसेको छ ग्राउन्डको पोइन्ट, त्यो पोइन्टलाई तपाईले प्लेन टेबलमा उतार्नु पर्ने हुन्छ। साइटिङ द नोन पोइन्ट्स, ट्राभर्सको पोइन्टहरु नोन हुन्छ, त्यसलाई साइटिङ गरेर पत्ता लगाउने मेथडलाई हामी रिसेक्सन भनेर भन्छ। अब यो चाहिँ ओरिएन्टेसन मेथड हो। तपाईले चाहिँ खाली पोजिसन मात्रै पत्ता लगाएर भएन, ती पोइन्टहरुमा जुन डिरेक्सनमा प्लेन टेबल फर्केको थियो त्यही डिरेक्सनमा यो फर्किनु पर्छ, दैट द ओरिएन्टिङ द टेबल हो। ठ्याक्कै त्यही डिरेक्सनमा प्लेन टेबल फर्कनु पर्छ। यो चाहिँ के हो भने प्लेन टेबलले अकुपाइड गरेको पोइन्ट पत्ता लगाउने कुरा हो। स्टेसन अकुपाइड बाइ द प्लेन टेबल विथ करेक्ट ओरिएन्टेसन, करेक्ट ओरिएन्टेसनका साथ प्लेन टेबलले अकुपाइड गरेको चाहिँ पोइन्टलाई अब्टेन गर्नेलाई हामी रिसेक्सन भनेर भन्छ। र यो रिसेक्सन गर्ने दुईटा मेथड छ, 2 पोइन्ट मेथड एन्ड 3 पोइन्ट मेथड। दुईटा मेथडबाट हामी रिसेक्सन गर्न सकिन्छ। अब यी मेथडहरु के हो हेर्नुस्। 2 पोइन्ट मेथड भने चाहिँ के भन्दा दुईटा नोन पोइन्टमा बसेर के रे दुईटा नोन पोइन्टलाई साइड गरेर, पी र क्यू ट्राभर्सको स्टेसन हो, नोन पोइन्ट हो, यो दुईटा नोन पोइन्टलाई बसेर यो पोइन्टको पोजिसन पत्ता लगाउने, अननोन पोइन्टको पोजिसन पत्ता लगाउने चाहिँ के हो भन्दा 2 पोइन्ट प्रब्लम हो। तर 2 पोइन्ट प्रब्लममा चाहिँ तपाईले के गर्नुपर्छ भने डिटेलमा पढ्नु पर्ने छैन तपाईको कोर्समा, तैपनि तपाईलाई अलिकति बताऊ। 2 पोइन्ट मेथड चाहिँ अलिकता 3 पोइन्ट मेथड भन्दा चाहिँ 3 पोइन्ट मेथड भनेको तीनटा नोन पोइन्टलाई हेर्ने, 2 पोइन्ट मेथड भनेको दुईटा नोन पोइन्टलाई हेर्ने। कहिले कहिले दुईटा भन्दा तीनटा पोइन्ट नदेखिन सक्छ, त्यस्तो बेला 2 पोइन्ट मेथड, नत्र 3 पोइन्ट मेथड चाहिँ बेस्ट मेथड हो। दुईटा पोइन्टलाई हेर्नलाई तपाईले खास चाहिँ यो ए भन्ने यहाँनिर यो पोजिसन पत्लाउनु परेको हो, प्लेन टेबल यहाँनिर सेट छ, यसको पोजिसन यहाँ पत्लाउनु परेको हो। तर चाहिँ के भने हामीले एउटा एक्जुलरी पोइन्ट सेट गर्नुपर्छ। यो झन्झटिलो हुन्छ अलिकति, यो हामीलाई यसको पोजिसन चाहिए हैन, तर ए को पोजिसन पत्ता लगाउनलाई यहाँ एउटा एक्जुलरी पोइन्ट पनि क्रिएट गर्नुपर्छ। त्यसपछि तपाईले के गर्नुपर्छ भने यो एक्जुलरी पोइन्टमा प्लेन टेबललाई राख्यो, त्यसपछि त्यो प्लेन टेबललाई को चाहिँ तलको पोइन्टलाई यहाँ मार्क गर्यो, ट्रान्सफर गर्यो, ट्रान्सफर गरेर चाहिँ तपाईले यो पी भन्ने पोइन्टलाई हेर्यो, एउटा रे तान्यो, क्यू भन्ने पोइन्टलाई हेर्यो, अर्को रे तान्यो, अनि त्यसपछि ए1 भन्ने पोइन्टमा पेग गाडेको हुन्छ, पेग गाड्ने र त्यसलाई हेरेर ए1 भन्ने पोइन्ट चाहिँ रेडिएसनको सहायताले उतार्यो। उतारिसकेपछि अब यो प्लेन टेबललाई लगेर यो ए1 भन्ने पोइन्टमा चाहिँ ए भन्ने पोइन्टमा लगेर सेट गर्यो।
सेट गरिसकेपछि के गर्ने भन्दा यहाँबाट पी लाई हेर्ने तपाईले प्लेन टेबल कता कुन डिरेक्सनतिर फर्किया थियो पी र क्यूमा भन्ने हामीलाई अहिले थाहा छैन। त्यसैले गर्दा के गर्ने भन्दा चाहिँ यो A1 बाट चाहिँ पी लाई चाहिँ ट्याक्कै यो लाइनमा पर्ने गरी ठ्याक्कै यो अहिकै पी बाट यो पी बाट A1 बाट पी बाट हेर्दा पी तिर फर्किने गरी प्लेन टेबललाई राख्ने। यहाँ एलिडेट राखेर यो पी र A1 तिर एलिडेट राखेर ट्याक्कै चाहिँ के गर्ने भन्दा पी तिर चाहिँ देखिने गरी तपाईले प्लेन टेबललाई फर्काउने। अहिले चाहिँ अब त्यो एक्युरेट पोजिसन नहुन सक्छ। त्यसपछि यहाँबाट ए लाई हेरेर क्यू लाई हेरेर रे तान्दा वास्तवमा यही क्यू बाट काटिनु पर्थ्यो। यहाँबाट रे तान्दा पनि यदि चाहिँ ओरिएन्टेसन एक्ज्याक्टली थियो भने यहीँबाट काटिनु पर्थ्यो, तर काटिएन। बी बाट हेर्दा क्यू को पोजिसन यहाँ थियो, A1 बाट हेर्दा क्यू को पोजिसन चाहिँ यतातिर आयो, काटिएन भने द्याट इज द इरर आयो। भनेपछि त्यो इररलाई यहाँ ट्रायंगल बन्यो, द्याट इज द नन एज द इरर अफ ट्रायंगल। अब यसलाई तपाईले चाहिँ क्यू ट्याक्कै त्यही ठाउँमा पुग्नेलाई चाहिँ ओरिएन्टेसन चाहिँ मिलेन छ भन्ने थाहा हुन्छ। ओरिएन्टेसन मिलाउने कसरी त भन्दा तपाईले चाहिँ अब के गर्ने भन्दा यो Q1 A1 बाट हेर्दा चाहिँ Q1 भन्ने पोइन्ट आयो, वास्तवमा क्यू बाट काटिनु पर्थ्यो भने तपाईले एलिडेट कहाँ राख्ने भन्दा यो PQ1 मा एलिडेट राखेर ठ्याक्कै त्यो लाइन अफ साइटमा पर्ने गरी एउटा यहाँ रड गाड्दिने, जहाँ गाडे नै हुन्छ। यो PQ1 मा एलिडेट राख्दाखेरि जहाँ साइडमा पर्ने गरी लाइन अफ साइडमा गएर यो रड गाड्ने। त्यसपछि ट्याक्क एलिडेटलाई यो डिरेक्सनमा राख्ने, यहाँ राख्ने, PQ1 डिरेक्सनमा राख्ने र तबसम्म प्लेन टेबललाई घुमाउने जबसम्म यही रेन्जिङ रड चाहिँ ट्याक्क यसले यो एलिडेटले देख्दैन। त्यसपछि प्लेन टेबल घुमाएर ट्याक्कै यो रेन्जिङ रड देखिएपछि के बुझ्नुस् भने अब प्लेन टेबल चाहिँ अघि नै जुन पी र क्यूमा जुन डिरेक्सनमा फर्केको थियो अहिले पनि ट्याक्कै त्यही डिरेक्सनमा फर्केछ भन्ने थाहा हुन्छ। अब ट्याक्क क्लेम गरिदिनुस्, द्याट इज द पोजिसन। ए को पोजिसन A1 भइहाल्यो। चाहिँ त्यसपछि यसको के अरे चाहिँ डिरेक्सन तपाईले पत्ता लगाइहाल्नुभयो। यसरी तपाईले यसलाई गर्न सक्नुहुन्छ। यसको प्रोसेस यहाँ लेखिया छ, मैले जे भने त्यो कुरा। अब 3 पोइन्ट मेथड चाहिँ तपाईले तीनटा नोन पोइन्टलाई तपाईले साइड गर्नुहुन्छ। तीनटा नोन पोइन्टबाट साइड गरेर रे तान्दा एउटै पोइन्टमा काटिए त सिद्धि गयो, एउटै पोइन्टमा नकाटिकन तीनटा पोइन्टमा काटिन्छ। ए भन्ने पोइन्टलाई हेर्नुभयो, बी भन्ने पोइन्टलाई हेर्नुभयो, सी भन्ने पोइन्टलाई हेरेर तपाईले रिसेक्सन गर्दाखेरि एउटै पोइन्टमा काटिनु पर्थ्यो, तर यसरी काटे ट्रायंगल बन्यो भने द्याट इज नोन एज द ट्रायंगल अफ इरर भनेर भन्छ। वास्तवमा काटिनु पर्थ्यो एउटै पोइन्टमा, अनि बल्ल त्यो काटिएको पोइन्ट चाहिँ त्यो तपाईले इन्स्ट्रुमेन्ट राखेको प्लेन टेबल राखेको चाहिँ ग्राउन्ड पोइन्टको पोजिसन हुन्थ्यो पेपरमा, तर काटिएन, द्याट इज ट्रायंगल अफ इरर। अब यसमा चाहिँ के टर्मिनोलोजीहरु छ, तपाईले चाहिँ तीनटा पोइन्ट जस्ट लाइक ग्राउन्डमा भएको पोइन्ट चाहिँ यिनीहरु भयो, यसलाई तपाईले अलरेडी प्लट गरिसक्नु भएको छ। यो तीनटा जुन तीनटा पोइन्टलाई हेर्नुभयो त्यो तीनटा पोइन्टलाई जोडिने ट्रायंगललाई ग्रेट ट्रायंगल भनेर भन्छ। लोकसेवा दिँदाखेरि ग्रेट ट्रायंगल भने के भनेर सोधिन सक्छ। जुन तीनटा नोन पोइन्टलाई तपाईले हेर्नु भएको छ त्यो पेपर त्यो तीनटा नोन पोइन्टलाई जोड्ने इमेजिनेरी ट्रायंगललाई हामी ग्रेट ट्रायंगल भन्छ। र त्यो तीनटै पोइन्टबाट पास हुने गरी तपाईले एउटा सर्कल ड्रा गर्नुभयो भने त्यसलाई हामी ग्रेट सर्कल भनेर भन्छ। अब हेर्नुस् है, यस्तो आइदियो भने एउटै पोइन्टमा काटिए त ठीक थिँदै थियो, एउटै पोइन्टमा काटिएन भने यो ट्रायंगल अफ इरर हो। यसलाई तपाईले एउटा पोइन्टमा कन्भर्ट गर्नुपर्छ यो ट्रायंगललाई। त्यो कन्भर्ट गर्ने विभिन्न मेथडहरु छ, बेसल्स मेथड, मेकानिकल मेथड एन्ड ट्रायल एन्ड इरर मेथड, लेमन्स मेथड भन्ने छ। पहिलाको पुरानो कोर्समा यो तीनटै मेथड डिटेलमा पढ्नु पर्थ्यो तपाईको, तर तपाईहरुको नयाँ कोर्स हो, त्यो नयाँ कोर्स अनुसार चाहिँ तपाईलाई अहिले डिटेलमा पढ्नु पर्ने केही पनि छैन। तर पनि मैले तपाईलाई लेमन्स मेथड चाहिँ मोस्टली युज हुने भएर त्यो चाहिँ कसरी गर्छौं भने यसलाई चाहिँ हिट एन्ड ट्रायल मेथडबाट कसरी गर्ने भन्दा यो ट्रायंगललाई कन्भर्ट गर्नलाई के गर्ने त भनेर भन्दा तपाईले अब चाहिँ के गर्ने त भन्दा यो ए भन्ने पोइन्टमा चाहिँ यो ट्रायंगलमा यो ट्रायंगललाई तपाईले पोइन्टमा कन्भर्ट गर्नु पर्यो। अब चाहिँ तपाईले चाहिँ यो पी डैश भन्ने पोइन्टमा तपाईले चाहिँ यो पी डैश भन्ने पोइन्ट चाहिँ एक्ज्याक्ट पोइन्ट थियो, तर यो एक ठाउँमा काट्दिनु पर्थ्यो, त्यो काटिएन। त्यसकारण गर्दा चाहिँ यो चाहिँ ट्रायंगल अफ इरर भयो। यसलाई चाहिँ कसरी यसलाई चाहिँ तपाईले हटाउने त भनेर भन्दा जहिले पनि के हुन्छ भने यो ट्रायंगल अफ इररमा चाहिँ तपाईले चाहिँ यो यहाँ एबीसी बन्यो, स्मल ट्रायंगल अफ इरर ए
BC A dash B dash C dash यो ABC लाई हेर्दा बनेको यो चाहिँ ट्रायंगल हो यो यसको चाहिँ जहिले पनि के हुन्छ भने यो चाहिँ यसको परपेंडिकुलर डिस्टेन्स यो साइडबाट यसको परपेंडिकुलर डिस्टेन्स चाहिँ तपाईले परपेंडिकुलर काट तान्नी हो भने यो चाहिँ यसको परपेंडिकुलर चाहिँ यो पोइन्टबाट यहाँसम्मको यो डिस्टेन्सको चाहिँ प्रोपोर्सन हुन्छ यहाँदेखि यहाँसम्मको डिस्टेन्सको प्रोपोर्सन हुँदाखेरि यो तीनटा तान्नु भयो भने यहाँ फेरि के आउँछ भने अर्को सानो ट्रायंगल बन्छ अनि त्यो सानो ट्रायंगलको पनि फेरि तपाईले चाहिँ बीचबाट चाहिँ परपेंडिकुलर तान्दिनु हो भने के हुन्छ भने अर्को सानो ट्रायंगल भन्दाखेरि दुई तीनटा ट्रायल गरिसकेपछि के हुन्छ भने त्यो चाहिँ एउटा पोइन्टमा चाहिँ के हुन्छ कन्भर्ट हुन्छ यद्यपि यो तपाईले कोर्समा तपाईलाई छैन तर चाहिँ तपाईले 3 पोइन्ट मेथडमा हिट एन्ड ट्रायल मेथडबाट हामी त्यसरी गर्छौं र तपाईले सर्वे गर्दाखेरि रिसेक्सन गर्दाखेरि तीनटा केस मध्ये एउटा आउँछ एउटा केस चाहिँ इनसाइड अफ ट्रायंगल जस्तो तपाईको प्लेन टेबल चाहिँ जुन तीनटा पोइन्टलाई हेर्नुभयो त्यो तीनटा पोइन्टको चाहिँ ले जुन ट्रायंगल बन्ने हो त्यो ट्रायंगलको भित्रपट्टि प्लेन टेबल छ भने इनसाइड अफ ट्रायंगल केस हो आउटसाइड अफ ट्रायंगल अहिलेको केस चाहिँ आउटसाइड अफ ट्रायंगल हो ट्रायंगल भन्दा बाहिरपट्टि छ अहिले हाम्रो प्लेन टेबलको पोजिसन भने अर्को चाहिँ के हो भने आउटसाइड अफ ट्रायंगल एन्ड नियर टु ग्रेट सर्कल आउटसाइड अफ ट्रायंगल भएर पनि ग्रेट सर्कलको नजिक नजिक हुँदै जान्छ जस्तो आउटसाइड अफ ट्रायंगल त यो पनि आउटसाइड अफ ट्रायंगल हो आउटसाइड अफ ट्रायंगल यो पनि आउटसाइड अफ ट्रायंगल हो तर यस्तो चाहिँ कि प्लेन टेबलको पोजिसन आउटसाइड अफ ट्रायंगल भइ ग्रेट सर्कलको नजिक छ भने यो तीनटा केसेस हुन्छ जहिले पनि यो तीनटा केसेस मध्ये यो एरर हटाउनलाई चाहिँ ए केस सबैभन्दा बेस्ट बी केस बेटर सी केस चाहिँ वर्स्ट हो त्यसकारण गर्दा रिसेक्सन गर्दाखेरि चाहिँ सक्नुहुन्छ भने इनसाइड अफ ट्रायंगल हुने गरी गर्नुस् सकिदैन भने आउटसाइड अफ ट्रायंगल तर ट्रायंगलको जस्ट नजिक हुने गरी तपाईले चाहिँ गर्नुस् यो पोइन्ट तपाईले चुज गर्न सक्नुहुन्छ नि यो पोइन्ट चुज गर्दा त्यसरी हेर्ने पोइन्टहरु चुज गर्दा पनि त्यसरी तपाईले चाहिँ गर्न सक्नुहुन्छ यो चाहिँ सी पोइन्ट केस चाहिँ सकभर नहुने गरी तपाईले ओरिएन्टेड रिसेक्सन गर्न पर्छ अब यसको एडभान्टेज एन्ड डिसएडभान्टेज प्लेन टेबल सर्वेइङ छ एडभान्टेज के हो भने अघि नै तपाईलाई भने डेटा नलिने भएर तपाईले चाहिँ म्याप चाहिँ फिल्डमै हेर्ने भएर अमिटिङ नेसेसरी मेजरमेन्टहरु अमिट हुन सक्ने सम्भावना हुँदैन अनि अर्को चाहिँ के भने यहाँ सबभन्दा यसको इम्पोर्टेन्ट एडभान्टेज के भने क्यान कम्पेयर द प्लटेड वर्क विथ द एक्चुअल फिचर्स एक्चुअल फिचर उसको आँखा अगाडि छ त्यसकारण गर्दा यसलाई कम्पेयर गर्न सक्छ यदि भएन भने उतिखेर यसलाई हामी करेक्ट गर्न सक्छौं यो दोस्रो एडभान्टेज तेस्रो एडभान्टेज सिम्पल एन्ड चिपर देन थियोलाइट सर्वे भन्दा सिम्पल छ चिपर छ इट इज मोस्ट सुइटेबल फर स्मल स्केल म्याप सानो एरियामा स्मल स्केलमा म्याप बनाउँदा अरु भन्दा यो मेथड चाहिँ सुइटेबल छ यसमा खतरा ग्रेट स्किलको आवश्यकता पर्दैन एकताल प्लेन टेबल चलाउन जाने भने उले सजिलैसँग यसलाई चाहिँ हामी गर्न सक्छौं यसमा हेभी क्याल्कुलेसनहरु हेभी प्रिन्सिपलहरु त्यस्तो छैन अनि म्याग्नेटिक कम्पास सर्वे गर्न नसक्ने ठाउँमा यसमा हामी यो मेथडमा चाहिँ लोकल एट्र्याक्सनको एरर आउँदैन अब फिल्ड बुक राइटिङमा कुनै मिस्टेक हुने कुरा भएन किन भन्दा फिल्ड बुकै लेख्नु पर्दैन तपाईले नाप्ने बित्तिकै प्लट गर्ने हो नो अफिस वर्क म्याप फिल्डमै तयार हुन्छ अफिसमा आएर केही गर्न पर्दैन नो चान्सेस अफ मिसिङ डेटा कुनै पनि डेटाहरु हराउने सम्भावना चाहिँ भएन दिज आर द एडभान्टेज अफ प्लेन टेबल सर्वे अब डिसएडभान्टेजमा के हो त भन्दा यो चाहिँ थियोलाइटले ट्राभर्स बनाएर गर्ने जस्तो त्यति इन्टेन्डेड एक्युरेट वर्क चाहिँ होइन अनि नट सुइटेबल इन मनसुन पानी पर्ने बेलामा यो सुइटेबल हुँदैन किनभने पेपरमै हामीले म्याप बनाउने हो यो चाहिँ ट्रोपिकल इन्स्ट्रुमेन्टहरु धेरै खाले इन्स्ट्रुमेन्टहरु आवश्यकता पर्छ त्यो कुनै एउटा हराउने बित्तिकै अथवा छुट्ने बित्तिकै तपाईले सर्वे गर्न नसक्ने हुन्छ ट्रोपिकल इन्स्ट्रुमेन्टहरुको चाहिँ आवश्यकता पर्छ अब चाहिँ तपाईलाई चाहिँ प्लेन टेबल बोक ट्राइपड बोक अन्य सामानहरु बोक्न पर्ने भएर ड्यू टु हेभीनेस अलिकता चाहिँ ट्रान्सपोर्ट गर्न एउटा स्टेशनबाट अर्को स्टेशनमा लानलाई चाहिँ एकदमै गाह्रो हुन्छ यो अनि सो मेनी एसेसोरिज भावेर एउटा न एउटा हराउन सक्ने सम्भावना साइडमा काम गर्दाखेरि हराउन सक्ने सम्भावना चाहिँ हुन्छ अर्को चाहिँ के हुन्छ भने जस्तो तपाईलाई चाहिँ फिल्डमा तपाईले 1:200 मा म्याप बनाएर आउनुभयो यसको सिरियस डिसएडभान्टेज 1:200 मा स्केलमा चाहिँ पहिला तपाईले म्याप बनाएर आउनुभयो घरमा आइसकेपछि क्लाइन्टले मलाई 1:100 मा दे भनेर भन्यो नि पोसिबल छैन किन डेटै छैन तपाईले त म्याप लिएर आउनु भएको छ भने यो चाहिँ अनदर स्केलमा रिड्र गर्न चाहिँ रिप्लटिङ गर्नको लागि डाटा अवेलेबल हुँदैन अर्को डिसएडभान्टेज के हो भने यो चाहिँ लार्ज एरियामा यो सर्वे फिजिबल छैन र अनडुलेटेड एरियामा पनि अनडुलेटेड भनेको चाहिँ धेरै खाल्डाखुल्डी भएको ठाउँमा पनि यो सर्वे चाहिँ
पोसिबल हुँदैन। अब यो लास्ट टपिक छ सोर्सेस अफ इरर। तीनटा इरर हामीले कम्पासमा पनि पढाएको थियौँ, इन्स्ट्रुमेन्टल इरर, पर्सनल इरर एन्ड इरर अफ प्लटिङ भन्ने। यसमा चाहिँ तीनटा इरर छ सोर्सेस अफ इररमा। नेचुरल इरर त्यति धेरै चाहिँ यसमा छैन। इन्स्ट्रुमेन्टल इररमा चाहिँ के भने जस्तो सर्फेस बोर्ड चाहिँ पर्फेक्टली के छैन भन्दा स्मुथ छैन, बोर्डमै खाल्डाखुल्डी छ भने त्यसले दिन्छ इरर। अनि फ्लुइडिसियल इयर अफ द एलिडेट स्ट्रेट छैन, स्मुथ छैन भने रे तान्दाखेरि त्यसले चाहिँ हामीलाई इरर दिन्छ। अब साइड भेन अफ द एलिडेट तपाईँले चाहिँ यसरी सुतेको हुन्छ साइड भेन, यसलाई यसरी उठाउँदाखेरि यस्तो बनाउँदाखेरि यसले पर्फेक्टली परपेन्डिकुलर हुनु पर्थ्यो, त्यो नहुन सक्छ, त्यो भएन भने त्यसले इरर दिन्छ। अर्को चाहिँ फिटिङ अफ टेबल एन्ड ट्राइपोड बिङ लुज। अघि नै मैले ट्राइपोडको तपाईँलाई फिक्स गर्ने गज दिएको थिएँ, त्यो लुज भइदियो भने ट्राइपोड आफै हाइट घट्ने हुन्छ, त्यसले गर्दा दिने इरर। अर्को चाहिँ द डिफेक्टिभ ट्रफ कम्पास, फ्रीली म्याग्नेट चाहिँ सस्पेन्ड नहुने खाले कम्पास पनि हुन्छ बिग्रेर, त्यो कारणले गर्दा यिनी इरर चाहिँ इन्स्ट्रुमेन्टल इरर हो। अब पर्सनल इरर के, प्लेन टेबललाई पर्फेक्टली होराइजन्टल बनाउन सकेको छैन, सेन्टरिङ गर्न पर्फेक्टली सकेको छैन, पर्फेक्टली ओरिएन्टेसन गर्न सकेको छैन, यो चाहिँ धेरै गाह्रो चिज हो र यो चाहिँ स्किल डेभलप नभएकोले चाहिँ यो गर्न एकदमै गाह्रो हुन्छ। अनि क्ल्याम्प प्रोपरली गरेको छैन ताकि तपाईँको चाहिँ हल्लिएर चाहिँ उठेर ओरिएन्टेसन चेन्ज हुनसक्छ। अनि तपाईँले कुनै पनि पोइन्ट एलिडेटबाट साइड गर्दा पर्फेक्टली साइड नगरिकन रे तानिएको छ, त्यसले गर्दा चाहिँ आउने इरर हो। अर्को चाहिँ तपाईँले जो पिन गाडेर जस्तो ए भन्ने पोइन्टमा चाहिँ तपाईँले यो प्लेन टेबल यसरी राख्नु भएको छ, अनि ठ्याक्क यो ए भन्ने पोइन्टको माथि यो ए भन्ने स्मल ए भन्ने पोइन्ट छ, यो सेन्टरिङ गरिसकेपछि ए भन्ने पोइन्टमा तपाईँले यहाँ पिन गाडेर सानो पिन गाडेर यो पिनमा टच गराएर एलिडेट टच गराएर तपाईँले साइड गर्नुपर्छ। तर तपाईँले चाहिँ साइड गर्दाखेरि एमा पिनमा टच नगरिकन तपाईँले रे तानिदिनु भयो, साइड गरिदिनु भयो भने त्यसो भयो भने त्यसले पर्फेक्टली करेक्टेड सेन्टर हुँदैन र त्यसले इरर दिन्छ। अर्को चाहिँ द रेज नट बिङ एक्युरेटली ड्रन थ्रु द स्टेसन पोइन्ट, तपाईँले रेज तान्दा चाहिँ ट्याक्कै स्टेसनबाट नतानिकन चाहिँ गर्नुभयो भने त्यसले दिने इरर। दिज आर द पर्सनल इरर, तपाईँको नेग्लिजेन्सको कारणले गर्दा आउने इरर हो, तपाईँसँग स्किल नभएको कारणले गर्दा आउने इरर चाहिँ पर्सनल इरर छ। अब प्लटिङ इरर के त भन्दा तपाईँले जुन मेजर गरेको डिस्टेन्स छ त्यसलाई कन्भर्सन गर्दाखेरि इरर गर्नुभयो, स्केलमा कन्भर्सन गर्दाखेरि। अनि कन्भर्ट गरिसकेको डिस्टेन्स नापेर तपाईँले लोकेट गर्नको लागि गल्ती गर्नुभयो, रेमा प्लट गर्नलाई गल्ती गर्नुभयो। अर्को चाहिँ तपाईँले जुन पेपर त्यहाँ टाँच्नु भएको छ त्यो पेपर चाहिँ पर्फेक्टली के गर्नु भएको छैन भने चाहिँ प्लेन टेबलमा एकदमै स्मुथ हुने गरी टाँच्नु भएको छैन भने तपाईँले चाहिँ रे तान्दाखेरि नि पेपर ऱ्यापिङ हुने, श्रिङ्केज हुने, प्लटिङ गर्दा चाहिँ त्यसो भयो भने प्लटिङ इरर चाहिँ यसले आउँछ। अब यसको प्रिकसन तपाईँले के गर्ने भन्दा एकदमै गुड क्वालिटीको पेपर हुनु पर्यो, स्ट्रेच गर्नु पर्यो त्यसलाई प्रोपरली अन द बोर्ड। अनि तपाईँले चाहिँ युज गर्दाखेरि चाहिँ कन्स्ट्यान्ट केयर इन ड्रइङ एन्ड इन युज अफ स्केल, स्केलको युज गर्दा चाहिँ एकदमै गर्दा केयर गरेर तपाईँले त्यसलाई कन्भर्ट गरेर चाहिँ गर्नुपर्छ। दिज आर द प्लटिङ इरर। ल थ्याङ्क यू, यति चाहिँ हाम्रो चाहिँ छ। यो चाहिँ यसलाई सर हेर्नु होला, यसको प्र्याक्टिकल पनि हुँदैन प्लेन टेबलको, किन भन्दा अहिले त्यति धेरै युज छैन, तर चाहिँ प्लेन टेबल सर्वेको बारेमा जान्न पनि पर्ने भएर यो टपिक चाहिँ राखिरहेको छ। यसलाई हेर्नु होला, म तपाईँलाई स्लाइडमा राखिदिन्छु। त्यसपछि केही बुझिएन भने फेरि अर्को क्लासमा हामी यसलाई डिस्कसन गर्छौँ। केही छ सोध्न पनि भने सोधौँ। यो च्याप्टरबाट कति आउँछ मार्क्स? केबाट? यो च्याप्टरबाट 6 to 8 मार्क्सको थ्योरी आउँछ। हुन्छ सर।